फाइनली यो चाहिँ धेरै पुरानो प्लान हो हाम्रो। लगभग 1 वर्ष भयो मैले जब पोडकास्ट सुरु गर्छु भनेर चाहिँ मैले भनेको थिएँ। त्यो बेलादेखि चाहिँ मैले त्यो बेला चाहिँ हाम्रो एकजना साथीसँग चाहिँ भेट्ने मौका पाएको थिएँ एउटा प्रोग्राममा, र मैले चाहिँ साथीलाई चाहिँ म पोडकास्ट सुरु गर्दैछु, तपाईँसँग कुनै दिन कुरा गर्छु, तपाईँको स्टोरी एकदमै मलाई धेरै मान्छेहरूले थाहा पाउनुपर्ने नेपालमा भन्ने लागेको थियो भनेर मैले कुरा भन्दाखेरि उहाँले यस्तो के भन्छ इजी तरिकाले होइन भइहाल्छ नि भनेर मलाई भन्नुभएको थियो। तर मैले पोहोर गर्न सकिनँ र अहिले योपालि सुरु गरेपछि मैले आज एउटा सेकेन्ड एपिसोडमा मैले कन्ट्याक्ट गर्दाखेरि उहाँले एकदमै सहज तरिकाले मलाई एक्सेप्ट गर्नुभएको छ। यो त्यसमा आभार छु होइन। र मेरो आजको गेस्ट हुनुहुन्छ विनोद साई, सर अफ हिमालयज। उहाँलाई त्यो निकनेमले एउटा हाम्रो उसमा चाहिँ परिचित हुनुहुन्छ एउटा समाजमा, स्पेसली काठमाडौँदेखि मात्रै नभएर काठमाडौँ बाहिर पनि, नेपाल बाहिर पनि उहाँले चाहिँ हाम्रो एउटा नेपाली युथहरूलाई रिप्रेजेन्ट गरेर एउटा टिचिङमा चाहिँ आफ्नो एउटा एल्ट्रुइस्टिक कामहरूले चाहिँ आफूलाई साथसाथै हाम्रो नेपाललाई पनि परिचित पार्नु भएको छ होइन। अब हामी विदाउट फर्दर अडु वेलकम गरौँ। लेट्स वेलकम सर अफ हिमालयज विनोद साई। थ्याङ्क यू। ल अब हजुर तपाईँसँग अब कुरा गर्दाखेरि अब पोडकास्टमा फर्स्ट त अब हालखबरबाटै सुरु गर्नु पऱ्यो होइन। आजकल केमा बिजी हुनुहुन्छ र कस्तो चलिरहेछ? अहिले चाहिँ नि पर्सनल लाइफमा पनि अलिकति बिजी छु हजुर। त्योभन्दा बढी चाहिँ नि अब डोल्पाकै काममा बिजी छु। किन भन्दा अहिले हामीले डोल्पाको हाम्रो 2-3टा स्कुलको टिचरहरूलाई यहाँ ल्याएर ट्रेन गराउँदैछौँ हजुर। गभर्मेन्ट टिचरहरूलाई पनि हाम्रो भलिन्टियर पनि हुनुहुन्छ, सँगै हामीले त्यहाँको गभर्मेन्ट टिचरसँग पनि काम गर्दैछौँ। उहाँहरूलाई चाहिँ यहाँ ल्याउँदैछ हामी जनवरीको 2nd-3rd विकतिर। त्यसकै प्रिपरेसनहरू गर्दैछ अहिले। अनि तपाईँ कहिले आउनुभयो? तपाईँको आउने भर्खरै आउनुभएको होला यहाँ होइन? भर्खर भन्नाले दसैँदेखि यतै छु। दसैँ भनेको लगभग भर्खर त 1 महिना त भयो नि। अब तपाईँको डेङ्गुले सिधै फर्काएछ। प्रायः चाहिँ जाडोले फर्काउँथ्यो, योपालि डेङ्गुले फर्काए। अनि तपाईँहरूको प्रायः उताबाट बस्न नसक्ने स्थिति चाहिँ कहिले पो हुन्छ? अहिले यही चिसो भनौँ न, मङ्सिरदेखि अक्टोबर नोभेम्बरदेखि सुरु भइन्छ। अहिले उहाँ मान्छे बस्दैन होइन? बस्दैन भन्नाले प्रायः फर्किँदै गरेको हुन्थ्यो यो पालि, तर चुनावले गर्दा हिजोसम्म त्यहीँ छन्। अब डोल्पा कति साह्रो त्यहीँ छन्, लोवर डोल्पाको पनि त्यहीँ हुनुहुन्छ हजुर। अनि अब बिस्तारै चुनावपछि अब गएको जित्छ हार्छ त्यो सबै विजय उत्सव के मनाएर उहाँहरू बिस्तारै फर्किनुहुन्छ। अब उहाँको बारेमा थाहा छैन जसलाई, उहाँलाई अलिअलि त अब इन्ट्रोड्युस गर्नै पऱ्यो। उहाँको भनेको एकजना साधारणतया भन्दाखेरि एउटा हाम्रो एक साधारण टिचर, तर उहाँले साधारण टिचिङ प्रोफेसनलाई पनि यस्तो तरिकाले अप्रोच गर्नुभयो र एउटा सेक्रिफाइसको चाहिँ नमुना बनिदिनु भएकोले चाहिँ उहाँको अहिलेसम्म पनि एउटा इम्प्रेसन, उहाँले गरेको कामहरूको एउटा इम्प्याक्ट चाहिँ नेपालको एकदमै दुर्गम क्षेत्र जो डोल्पा, त्यसमा पनि अप्पर डोल्पा भनेर चाहिँ धेरै स्टुडेन्टहरूलाई पढाएको छ होइन। उहाँकै मुखबाट सुनौँ न त, उहाँको स्टोरी कसरी सुरु भयो डोल्पाकोबाट चाहिँ? हजुर कसरी पुग्नुभयो डोल्पामा? तपाईँको त्यो स्टोरी त्यो स्टार्टिङबाट सुरु गरिदिनु नि त है। एकदम म खास अब यो काठमाडौँमै जन्मे हुर्केको मान्छे हजुर। अब नर्मली चाहिँ नि म आफ्नो लाइफमा चाहिँ नि म खास टिचर बन्ने एम कहिल्यै थिएन हजुर। एउटा राम्रो एक्टर आर्टिस्ट होइन, पेन्टिङ क्लासमै जोइन गरेको थिएँ पेन्टिङ, अनि समाजसेवा पनि गर्थेँ, तर समाजसेवा अलि पछि गरौँ हजुर। तर यस्तै लागिरहेको थियो, तर यसरी लागि पर्ने भन्ने सोच थिएन हजुर। तर जब 2004मा मैले चाहिँ नि डोल्पाको बच्चाहरू होइन त्यहाँ धेरै चिसो धेरै अब बस्नै लायक नहुने भएकोले चाहिँ त्यहाँको बच्चाहरूलाई काठमाडौँ ल्याएर विन्टर क्लासहरू सुरु गरेको थियो। अनि त्योभन्दा अगाडि तपाईँ डोल्पाको बारे चाहिँ कसरी थाहा पाउनुभयो? डोल्पामा चाहिँ कसरी जानुभयो? त्यो चाहिँ तपाईँले ल्याएको कि अरूले ल्याएको थियो पहिला? अरूले नै ल्याएको थियो, मैले ल्याएको थिएँ। त्यो ठाउँमा भोलिन्टियर गर्न जानुभयो तपाईँ पहिला? हजुर भोलिन्टियर गर्न गएँ। अनि खास चाहिँ नि अब म आफू जुन किसिमले समाजसेवामा अलिअलि लागिरहेको थिएँ मेरो टोलमा, जुन चाहिँ नरदेवी नजिक भुरुङखेल भन्ने ठाउँ हुन्छ हजुर, त्यो देखेर चाहिँ नि त्यहाँको एउटा माइकलाई अलिक हजुर त्यहाँ त्यो देखेर चाहिँ तिबेटन एउटा दिदी हुनुहुन्थ्यो त्यहाँ होइन, हाम्रो त्यहाँ किराना पसल थापेर बस्नुभएको थियो। उहाँले चाहिँ नि मलाई बोलाएर ल डोल्पाबाट दुर्गम ठाउँबाट यस्तो बच्चाहरू आउनुभएको छ, उहाँले तपाईँलाई पढाउनु पर्यो हजुर भनेर चाहिँ उहाँले अफर गर्नुभएको। अरू जब अफरहरू रिजेक्ट गर्थेँ म हजुर, अरू टिचिङको पनि अफरहरू आउँथ्यो, आर्ट टिचिङको पनि अफरहरू आउँथ्यो, अरू जब पनि आउँथ्यो होइन। यसपछि सकेदेखि नै अब अरू साथीभाइ त यता कामतिर लाग्यो, म चाहिँ समाजसेवा र यही चित्रकलामै लागिरहेको थिएँ हजुर। तर त्यो डोल्पाको बच्चा भन्ने बित्तिकै अरू बेला चाहिँ गर्दिने थिएँ,
तर यस्तो दुर्गम ठाउँबाट आएको भनेपछि मैले जोइन गरिहालेँ। हजुर। एक दिन मात्र सोच्नुलाई टाइम लिएर ल म भोलिदेखि जोइन गर्छु भनेर गरिहालेँ। हजुर। सो त्यसरी चाहिँ मेरो डोल्पाको बच्चासँग एउटा कनेक्सन सुरु भयो, जुन चाहिँ मैले यहाँबाट बौद्ध होइन, बौद्धमा चाहिँ त्यो बच्चाहरूलाई ल्याएको थिएँ। त्यहाँ गएर पढाउनु थालेपछि सुरु भएको मेरो जर्नी उनीहरूसँग। अनि त्यसपछि अर्को पालि चाहिँ म डोल्पै जान्छु भन्ने तपाईँलाई चाहिँ निदो भयो तपाईँको त्यो एकपल्ट पढाएर एउटा सेसन त्यो केटाकेटीहरूसँग गरिसकेपछि? एकैचोटि भएको थिएन। मेरो इनिसियल प्लान भनेको चाहिँ नि के थियो भन्दाखेरि अब यहाँ 5-6 महिना भरि मात्र पढाउने थियो। इभन त्यतिको लागि मात्र मलाई हायर गरेको थियो त्यो बेला होइन। ल अनि त्यसपछि त्यो बच्चाहरूसँग स्पेसली यस्तो मजाले मेरो चाहिँ नि त्यो बोन्डिङ भयो कि होइन। कसो न, हामी बिचमा सबभन्दा ठुलो समस्या कम्युनिकेसनको थियो, भाषाको। हजुर। होइन, भाषा ल्याङ्ग्वेजको समस्या थियो। तर त्यो ल्याङ्ग्वेजको समस्या हुँदा पनि हामीसँग किन बोन्डिङ भयो भन्दा जुन किसिमले अब मलाई पढाउनु पर्ने, म कहिले टिचिङ गरेको थिएन, तर त्यो बच्चाहरूलाई त्यो भाषै नभएको बेला अरू माध्यमहरू युज गर्नु पऱ्यो मैले, जुन चाहिँ उनीहरूलाई पनि भेरी इन्ट्रेस्टिङ फनी पनि भयो क्या। जुन मलाई आर्ट आउँछ, आर्टहरू, एक्टिङहरू, डान्सहरू, अब जे छ होइन, स्टोरी टेलिङदेखि लिएर एक्टिङदेखि लिएर विभिन्न त्यो भनौँ न सिम्बलहरू देखाएर कहिलेकाहीँ उनीहरूलाई भनेको कुरा सबै कुराहरू उनीहरूलाई किताबमा जुन कुरा छ नि सबै कुरा उनीहरूलाई नयाँ कि, किन त्यो डोल्पामा छैन। अनि उनीहरू चाहिँ के भन्छ, जस्तो वहाँनिर नेपालीमा पढ्दैन होइन, उनीहरू सायद उनीहरूको त्यो गुम्बाहरूमै पढ्ने टिबेटन भाषा नै पढ्ने होला होइन? के हुन्छ प्रायः टिबेटनै हुन्छ होइन। अनि इङ्ग्लिस प्रायः चाहिँ नेपाल स्पेसली मलाई पहिला चाहिँ नेपाली टिचिङको लागि बोलाएको थियो, तर नेपाली एकदम विक थियो। कति बच्चालाई नेपाली पनि सब्जेक्ट छ भनेर थाहा थिएन। अनि त्यस्तो थियो, किनभने अब त्यो जुन नेपाली पढाउनु छ नि गभर्मेन्ट टिचरहरूको जिम्मा थियो, त्यो गभर्मेन्ट टिचरहरू कोही त्यहाँ उपस्थित नभएर होइन, कति स्कुलमा त अहिलेसम्म कति पुग्नु भएको छैन होइन। अब तपाईँले हामी अहिले कुरा गर्दैछौँ 2004 को। हजुर। त्यो भनेको 60 साल 61 साल 62 सालतिर होला होइन? 60 61 62 साल भनेको लगभग त्यो बेला भनेको माओवादीको चरम उत्कर्षमा पुगेको बेला होइन? हजुर हजुर। त्यही भएर मैले हजुरले अघि भन्नुभयो नि, मैले ठ्याक्क निर्णय गरिहालेँ भन्ने कुरामा, म काठमाडौँ उपत्यकाबाट बाहिर ननिस्केको मान्छे, उनीहरूलाई यहाँ 5-6 महिना पढाउँदाखेरिसम्म अन्तिमसम्म पनि म थाहा थिएन कि म डोल्पा जान्छु उनीहरूसँग भनेर। म त 5 महिनाको लागि मात्र जोइन भएको थिएँ। हजुर। अनि त्यो बोन्डिङ के, जुन किसिमको उनीहरूको इनोसेन्स, त्यो बच्चाहरूलाई भाषाको समस्या छ, अरू सबै हुँदा पनि उनीहरूले जुन किसिमको यो यहाँको सबै चिज उनीहरूलाई नौलो लाग्थ्यो कि। माथि प्लेन देख्यो भने प्लेन पनि वाह भनेर हेर्थ्यो कि उनीहरू होइन। बाहिर गाडी देख्यो भने गाडी पनि वाह, मैले यतिवटा गाडी भनेर गन्दै बस्थेँ कि, यस्तो गाडी देखेँ, यति ठुलो सानो देखेँ भनेर गन्दै बस्थेँ कि उनीहरू। साइकल लाग्दाखेरि साइकल चलाउन, साइकल गुडाउनलाई उनीहरूलाई कस्तो एकदम प्राउड फिल हुन्थ्यो कि मैले कहिलेकाहीँ साइकल लाग्दाखेरि। अनि त्यो बच्चाहरूको जुन किसिमको त्यो र जुन किसिमको त्यो भाषाले गर्दाखेरि मैले जुन किसिमले विभिन्न माध्यमबाट पढाउन पाउँदाखेरि म एकदम राम्रो साथी बनेँ कि उहाँले। अनि अलमोस्ट ठुल्ठुलो क्लासको बच्चाहरू चाहिँ समहाउ बोल्नुहुन्थ्यो नेपालीहरू होइन। अनि उहाँहरूसँग मैले कहिले काठमाडौँ यो दरबार स्क्वायर, कहिले पेन्टिङमा थिएँ म, एक्जिबिसनहरू, अनि कहिले माबा घरमै लग्थेँ होइन, चियासे खान लग्थेँ। अनि उनीहरू अचम्म मान्थ्यो कि त्यहाँ पनि होइन। अब उता कोठामा पनि उनीहरूले भनौँ न त्यहाँ ग्यास बालेको छ, मेरोमा त स्टोभ बालेको देखेर पनि अचम्म मान्ने, यताउता उनीहरूकोमा त चुलो तिनीहरू मात्र हुने। अनि त्यो सबै कुराहरू नौलो थियो। अनि जुन किसिमले त्यो जुन मैले यताउता लानेदेखि लिएर म कहिलेकाहीँ त्यो जुन साथीहरूलाई भेटाउने यताउताले गर्दाखेरि र यो पढाइ यिनीहरूले गर्दाखेरि एकदम राम्रो म चाहिँ उनीहरूको साथी भने कि। अनि मेरो पढाइ, मेरो जुन त्यो गेम जोयफुल लर्निङ टिचिङ भनौँ न, मैले जाने नजाने त्यो सबै कुरा गर्न बाध्य भएँ म। अनि त्यो गरेँ पनि मैले, म आफूले पनि त्यसलाई इन्जोय गरेँ। त्यसपछि हाम्रो एकदम बोन्डिङ भयो। अनि त्यसपछि उनीहरूले डोल्पा आफ्नो पनि स्टोरी मलाई सेयर गर्थ्यो कि, डोल्पा जाउँ सर, डोल्पा आउनु होला, हामी डोल्पामा यो गर्छौँ, गोबर टिप्न जान्छौँ भन्थ्यो। मलाई थाहा थियो पहिला गोबर चाहिँ त्यो भिट्टामा तालेर आगो बाल्नलाई यहाँ युज गर्ने थाहा छ मलाई होइन। त्यहाँ त दाउरै छैन रहेछ, त्यो गोबर मात्र बाल्ने रहेछ, दाउरा अब त्यो झिनो त्यो जराहरू मात्र बाल्ने रहेछ होइन, त्यति प्लान्टै नभएको ठाउँ त्यो रहेछ। अनि उनीहरूले गोठाला जाने कुराहरू, जडीबुटी टिप्न जाने कुराहरू, कहिले कहाँ चाइना जाने कुराहरू होइन। अनि उनीहरू धेरै कुराहरू गर्थ्यो कि, जुन कुरा मेरो लागि एकदम अचम्म थियो कि। म आफू पनि सहरमा जन्मे हुर्केको मान्छे, गाउँले जीवनदेखि पहिला नै अलिकति मलाई स्वयम्भूको दाना देखेर मलाई यस्तो रमाइलो लाग्ने, त्यो माउन्टेनहरू होइन, माउन्टेन पहाड देखेर मजा लाग्ने, हिमाल देखेर कस्तो खुसी लाग्ने मान्छे म। अनि अब जाउँ भनेपछि त्यो मनमा चाहिँ अलिकति आयो कि। तपाईँमा आर्टिस्ट रहेछ के भन्छ, तपाईँ आर्टिस्टको तपाईँको भनेर भन्नुभयो, तपाईँ पेन्टिङ गर्नुहुन्छ कि पेन्टिङ चाहिँ गर्नुहुन्छ? तपाईँको आर्टिस्टिक त्यो तपाईँको आर्टिस्टको त्यो मेन्टालिटी हुन्छ नि, माइन्डसेट होइन,
त्यसले गर्दा त्यो एट्र्याक्सनले त्यो बच्चाहरूको इनोसेन्समा पनि तपाईँले ठ्याक्क रेजोनेट गर्न सक्नुभयो होइन? एकदम हजुर। त्यो आर्ट भएर पनि होला होइन। अर्को कुरा चाहिँ नि मलाई भनौँ न, म एउटा पहाड हिमाल त्यो गाउँले जीवन मलाई थाहा नै थिएन कि। हजुर। किनभने यो उपत्यकाबाट म बाहिर गएको थिएन। यो उपत्यकाबाट बाहिर या गाउँ भनेको मेरो लागि किर्तिपुर बनेपा जहाँ चाहिँ मेरो आफन्तहरू छ होइन, त्यो ठाउँहरू मात्र मेरो लागि गाउँ थियो कि। हो अहिले जस्तो अहिलेको जस्तो काठमाडौँमै केटाहरू पनि प्रायः त ट्रेकमा भयो भने क्या घुम्ने हुन्छ नि, हाइकिङ कल्चर छ होइन। हामी 2004मा त अर्कै थियो नि होइन। 2004मा अहिले सुन्दाखेरि मैले कहिले पनि एक्सपेक्ट गरेको थिएन कि यति साह्रो कल्चरली हामी सक हुने गरी नै हाम्रो पास्टलाई चाहिँ हुन्छ नि, हाम्रो पालामा त यस्तो थियो भनेर गफ गर्छन् नि पहिला बाहरूले होइन। अहिले हामीले पनि त्यस्तै गरौँला भन्ने मलाई लागेको पनि थिएन कि होइन। तर धेरै नै डिफ्रेन्ट छ नि त्यो बेलाको स्थिति र अहिले हुन्छ नि। अब काठमाडौँमै हुर्केको केटाकेटीहरू पनि अहिले त प्रायः काठमाडौँ बाहिर घुम्न गएको हुन्छ, पोखरा सोखरा गएको। त्यो बेला जस्तो मेरो क्लासमेटहरू काठमाडौँकै हुन्छ नि, काठमाडौँको नेवार हो भने त झन् अझ चान्स कम होइन। त्यसो पनि काठमाडौँको बाहिर बसेको केटाहरू तर काठमाडौँमै घर छ भने कोही चाहिँ जान्थे, नत्र प्रायः काठमाडौँ तपाईँको माओवादीको पालामा निक्लिन पनि गाह्रो हुन्थ्यो, प्रायः काठमाडौँमै बस्थ्यो, कोही जाँदैन थियो होइन। तर फर्चुनेटली म र मेरो साथीहरू चाहिँ जान्थ्यौँ कि हामी स्वयम्भू पछाडि स्वयम्भू। अहिले त्यही भएर त्यो बेला जुन किसिमले हामीले त्यो गएको ठाउँहरू दानाकार नजिकको दानाकारहरू यो अब के अरे किर्तिपुरको दानाकारहरू हामी जान्थ्यौँ होइन। अनि त्यो बेला हामीलाई अति रमाइलो लाग्थ्यो कि हामी कति पर हामी बसबाट गएर कति हिँड्थ्यौँ कि जति सक्दो हिँड्न कोसिस गर्थ्यौँ, हिँड्थ्यौँ हामी। अनि अहिले त्यो ठाउँहरूमा जुन किसिमको बस्ती जुन किसिमको भनौँ होइन सार्वजनिक ठाउँहरूमा पनि तपाईँको त्यो हुँदाखेरि तपाईँले भनेपछि अहिले चाहिँ त्यो डिफ्रेन्स कि ओहो मैले यो ठाउँबाट काठमाडौँ सहर यसरी हेर्थेँ तर यो ठाउँमा मलाई जान दिएन होइन। अहिले म सम्झिन्छु स्वयम्भू पछाडिको त्यो होलचोक डाँडा, हजुर त्यहाँ यस्तो खुला ठाउँ थियो कि जहाँ म आँटहरू गाड्न जान्थेँ, घुम्न साथीहरूसँग घुम्न जान्थेँ। कोही पनि नयाँ साथीहरू विदेशी साथीहरू कोही भेट्यो भने पनि त्यहाँ लग्थेँ मैले। तर अहिले त्यो ठाउँ खुल्ला छैन होइन। भनेको मतलब यसरी कति ठाउँ चाहिँ त्यो कब्जा भइसक्यो। अहिले त्योभन्दा अलिक पर गयो भने त्यो बतासे डाँडाहरू अब यता किर्तिपुरको पनि कति ठाउँहरू अब मान्छेहरूले बिस्तारै कब्जा गर्न थालिसक्यो। आफू त्यो भनौँ न, पहिला त त्यो सबै सार्वजनिक जग्गाहरू थियो। तपाईँको जे होस् नेचरप्रति एट्र्याक्सन पहिलेदेखि रहेछ होइन। त्यसमा पनि अब नेचर र एकदमै नेचुरल स्टेटमा बसिरहेको एउटा जनसमुदाय, त्यसमा पनि बच्चाहरू भनेको अझ क्लोज टु गड क्लोज टु नेचर हुन्छ होइन। तपाईँले त्यो सबै कुराले तपाईँलाई एकपल्ट त्यसमा चाहिँ एट्र्याक्ट गरेर तपाईँ जानुभयो होइन। अनि अब तपाईँ डोल्पा गएर त्यति साधारण तपाईँको त्यो गएर एक वर्ष भोलिन्टियर गरेर आउने भन्ने पनि भएन नि त। धेरैले त त्यसो पनि गऱ्यो होला तपाईँको सँगसँगै होइन। मेरो पनि इनिसियल प्लान त्यही थियो। तर तपाईँ त अहिलेसम्म त यिनीहरू इन्भल्भ हुन्छ होइन। अब त्यो सेकेन्ड तपाईँले किन चाहिँ नेक्स्ट टाइम जानुभयो अथवा केही प्लान भयो कि तपाईँलाई फेरि अब यो कसरी त्यो पाटोमा एकपल्ट लानुहोस् न त। हजुर यस्तो भयो खास चाहिँ नि यहाँ 5 महिना गर्दाखेरि यहाँ 5 महिनाको लागि मात्र थियो। अनि जुन किसिमले मैले अघि भने तपाईँको चाहिँ नि डोल्पा जानलाई जुन किसिमले भनौँ न त्यो सङ्घर्ष जानलाई तयार हुनलाई म आफू पनि मेन्टली तयार हुनु पऱ्यो। किनभने म काठमाडौँ उपत्यका पारी गएको थिएन होइन, यो पार गरेर बाहिर गएको थिएन। त्यो चाहिँ 8-9 दिन लाग्ने बाटो भन्थ्यो, प्लेनबाट चढेर होइन 8 दिन 10 दिन चाहिँ ट्रेक गर्नुपर्ने बाटो, हिमालहरू पारी गर्नुपर्ने, चिसो खोलाहरू तर्नुपर्ने, कयौँ अब बाटोहरू क्रस गरेर जानुपर्ने। त्यो बाटो जुन किसिमले हाम्रो सँगैको टिचरहरू हाम्रो विद्यार्थीहरूले जुन भन्छ नि यसरी हामी आएको भन्दाखेरि सबभन्दा पहिला त्यो जान सक्छु कि सक्दैन भन्ने कुरा नै थियो, अर्को कुरा थियो। अनि त्यो माथि अर्को कुरा बुवा आमाको एक्लो छोरा, कुनै पनि हालतमा उहाँहरू रेडी थिएन। म त कसरी हुन्छ उनीहरूलाई यसरी मैले कन्भिन्स गर्न कोसिस गरेँ, धेरै प्रयास गरेको मैले। त्यो भनौँ न त्यो एउटा वारै भइसक्यो थियो। जबदेखि म भनौँ न 2-3 महिना 2 महिना जति अगाडि अब बच्चाहरू जाने तयारी गर्दै थियो होइन। बच्चाहरू टिचरहरू जो छ लोकल साथीहरू जाने तयारी गर्दै थियो। उहाँहरूसँग जाने भन्ने सुरु हुँदादेखि नै एउटा किसिमले एउटा हुँदैन भन्ने थियो। त्योसँग म चाहिँ कर गर्दै गएपछि चाहिँ एउटा किसिमले रुवाबासी त्यो बेलादेखि सुरु भएको थियो कि हुँदैन। तपाईँको सिब्लिङमा तपाईँ एक्लै मात्रै हो कि सिब्लिङ दिदीहरू बहिनीहरू त्यसै तपाईँले लास्टमा गएर आफै नै कन्भिन्स गर्नु पऱ्यो? अलमोस्ट उहाँहरूले मानिराख्नु भएको थिएन, मानेकै थिएन। मैले जबरजस्ती नै सबैले रुवाएर नै गएको भनौँ न गएको। अनि त्यो हुनुमा एउटा बाटो एउटा कारण भइहाल्यो। 8-10 दिन लाग्ने बाटो, हिमाल पहाड अब सबै तरेर तिब्बतको बोर्डरसम्म जानुपर्ने कुराहरू होइन। अर्को कुरा चाहिँ नि अब त्यो अघि तपाईँले भन्नुभयो माओइस्ट इन्सर्जेन्सी थियो, जहाँ पनि तपाईँले त्यो हत्या हिंसा किडन्यापको अझ टिचर स्टुडेन्टलाई त्यस्तो भइरहेको होइन, ठुलो आतङ्कको कुरा चाहिँ बुझ्दैन। अनि मेरो बुवा आमाको लागि हजुरआमा हुनुहुन्थ्यो, बहिनीहरूको लागि त एकदम गाह्रो हुन्थ्यो। त्यो मात्र नभएर मेरो आफन्त सबैसँग अब त्यो भनौँ न साथीभाइ
सबै मेरो मसँगै सोसलो गरेको दिदीहरू साथीहरू सबै रुनु भएको थियो कि जुन दिन म जाँदाखेरि एउटा त्यहाँ त अब कहाँ वारमा जान लागेको जस्तो कि त्यस्तो किसिमको थियो। अब त्यो समय पनि त्यस्तै थियो। अर्को भनेको हाम्रो अब नेपालमा एउटा एट्याचमेन्ट पनि छ कि छोराछोरीलाई एकदमै त्यो गएको थियो होइन, त्यसमा पनि तपाईँ एक्लो छोरा भन्नु त्यसमा म अझै पनि अब मेरो कति साथीहरू छन् होइन अथवा भाइहरू छन् होइन, उनीहरू अमेरिका जान्छु भन्दा त पाउँदैनन् कि एक्लो छोरा होइन, एकजना छोरा पनि गएको भयो भने कसरी हामी बस्ने भन्ने जस्तो मिनिङै हुँदैन भन्ने जस्तो त्यो हाम्रो सोसाइटी नै त्यसकै आसपासमा बनाएको छ नि त, फ्यामिली ओरिएन्टेड छ होइन, राम्रो पनि छ त्यसको एउटा पक्ष त होइन। अब तपाईँ जानुभयो र तपाईँको यात्राको त मैले हेर्दाखेरि तपाईँ अब 7-8 दिनको यात्रा भन्ने कुरा थियो होइन, त्यसमा पनि अब हिउँको बाटो हिँड्नुपर्ने होइन, त्यो पनि अब अलिकति विस्तृत रूपमा अलिकति संक्षिप्त रूपमा चाहिँ तपाईँ त्यो पनि टच गरौँ न त होइन अहिले। हजुर सो सिम्पली हामी नेपालगञ्ज जो चाहिँ सबभन्दा गर्मी ठाउँबाट त्यहाँबाट फ्लाइटबाट जानुपर्ने, फ्लाइट पनि एकैचोटि नपाउनु 3-4 दिन कुर्नुपर्ने, त्यसपछि यहाँबाट नेपालगञ्ज गाडीबाट गयौँ। अब अहिले त फ्लाइटबाट जान्छौँ हामी होइन प्रायः गाडीबाट, अनि त्यसपछि त्यहाँबाट फ्लाइटबाट पनि थियो, अरू बाटो अरू उपाय छैन। अहिले चाहिँ नि अब एटलिस्ट रोडको एक्सेस छ, अर्को 1 दिन जति 2 दिन जति हामी गाडीबाट गयो भने लोवर डोल्पासम्म पुग्छ। हजुर लोवर डोल्पासम्म त्यो बेला चाहिँ थिएन, फ्लाइटबाट जानुपर्ने, त्यो पनि कुर्नुपर्ने। त्यसपछि त्यहाँ लोवर डोल्पा पुगिसकेपछि चाहिँ नि त्यो एकदम गर्मी ठाउँ नेपालगञ्जबाट एकदम शीतल ठाउँ, एकदमै कुल ठाउँ, एकदम रमाइलो ठाउँ होइन। त्यो मलाई चाहिँ नि फर्स्ट त्यो एक्सपिरियन्स जब म पुगेँ एयरपोर्टबाट ओर्लिने बित्तिकै त्यो हावाले नै चाहिँ यस्तो किसिमले मलाई टच गर्दैछ कि मेरै हो भन्ने चाहिँ कि मेरो आफ्नो भन्ने भावना चाहिँ नि फर्स्ट टाइम पुग्दैछ तै पनि आफ्नो भन्ने भावना भएको क्या। त्यो जुन त्यहाँको शीतलता त्यो हावामा जुन किसिमको त्यो छ। हजुर अनि त्योसँगै जब बाहिर निस्केँ त्यो दृश्यहरू पनि होइन, पुरा हिमालको अनि त्यो फेदमा चाहिँ विभिन्न गाउँहरू होइन, अनि गाउँलाई जोड्ने सानो सानो त्यो तपाईँको चाहिँ नि बाटो पनि तपाईँको कसो न बच्चाले कोरेको त्यो केरमेट गरेको जस्तो कि त्यो एक गाउँबाट अर्को गाउँ गएको पारी गाउँमा बाटोहरू नि सायद यता वारी पनि त्यस्तै होला, अर्को गाउँ यता छ साथीहरूको भन्थ्यो, यता छ भन्थेन, त्यो देख्दाखेरि ठुलै देख्थ्यो, नर्मलै देख्थ्यो। तर सबै ठाउँमा त्यो गोरुटो बाटोहरू अहिले त कति ठाउँमा रोड बनिसक्यो, अनि त्यस्तो थियो त्यो बसी। अनि त्यस्तो बाटो भएर चाहिँ माथि जानुपर्छ भन्थ्यो। अनि जस अब एउटा के अरे एउटा चाहिँ नि त्यहाँको एउटा एट्र्याक्सन अर्को के अरे फोक्सुनो ताल पनि थियो, तर अनफर्चुनेटली फर्स्टमै हामी फोक्सुनो ताल नभएर जाने रहेछ, अर्कै बाटो जाने, किन हामी मुभीमा हेर्दाखेरि त्यो बेला जुन क्यारभन मुभी आएको थियो त्यसमा त फोक्सुनो ताल थियो नि त। तर अनफर्चुनेटली हामी जाँदाखेरि फोक्सुनो ताल होइन कि अर्को बाटो जानेछ टोतरा भएर अर्को डिरेक्सनतिरबाट जाने रहेछ। अनि त्यो जाँदाखेरिको पनि मलाई याद छ, बच्चाहरू सबैसँगै थियो, सबैले आफ्नो आफ्नो तरिकाले भारीहरू बोकेर आफूलाई चाहिने कति कुराहरू बोकेर, अझ सानो सानो बच्चाहरूले पनि आफूभन्दा धेरै ठुल्ठुलो भारीहरू बोकेर हिँड्दै थियो। जबकि हाम्रो भारी 5-10 केजी मात्र होला, त्यति पनि हामीलाई भारी लाग्थ्यो, किन 8-10 दिन हिँड्नलाई कमभन्दा कम बोकेको हुन्थ्यो। त्यसरी गर्थ्यौँ हामी। अनि बाटोमै सुतेर कि अहिले त अब एटलिस्ट टेन्टको होटेलहरू छ जहाँ चाहिँ हामी जो त्यो ट्राभलरहरू छ सँगै सुत्ने कि सँगै खाने होइन, उनीहरूले ब्ल्याङ्केटहरू ओढ्ने ओछ्यानहरू प्रोभाइड गरिदिन्छ, खाने पनि त्यहीँ उनीहरूले बनाइदिन्छ, खानाको पैसा तिर्नुपर्छ, त्यो सुतेको चाहिँ तिर्नु पर्दैन, सबै सँगै सुत्ने। अहिले चाहिँ त्यतिखेर थिएन। त्यतिखेर चाहिँ तपाईँको जुन ओडारहरू हुन्छ नि, हजुर त्यो ओडारहरू भुइँमै हामी चाहिँ नि हामीले अब आफ्नो के छ स्लिपिङ ब्याग ल्याएको छ, स्लिपिङ ब्याग त्यो म्याटहरूमा त्यसरी सुत्ने हो। अनि त्यसरी चाहिँ सुतेर 2-3 ठाउँमा त्यसरी सुतेर अनि त्यसपछि हामी हिमालको फेदमा पुग्थ्यौँ, टोतरा भन्ने गाउँमा, जो चाहिँ विश्वको सबभन्दा उत्कृष्ट भनौँ सबभन्दा हाइएस्ट ह्युमन सेटलमेन्ट हो होइन, 4200 मिटरमा छ त्योबाट फेरि हामी चाहिँ हिमाल 5553 मिटरको हिमाल क्रस गरेर पारी जानुपर्ने। हाम्रो गाउँ चाहिँ त्यहाँ रहेछ, त्यहाँबाट पनि अझ 2-3 दिन हिँड्नु पर्यो। त्यो 4200 मिटर भनेको चाहिँ हाइएस्ट भनेको चाहिँ त्यही बाटोमै पर्छ, त्यो वर्ल्डकै सबभन्दा हाइएस्ट हो त्यो हजुर त्यो सबभन्दा हाइटमा भएको गाउँ त्यो दुईवटा छ, छार्का र धोतरा। हामी चाहिँ धोतरा भन्ने ठाउँबाट जानुपर्ने। तपाईँले अघि डिस्क्राइब जुन गर्नुभएको थियो नि, जस्तो यो तपाईँ हिमालबाट पुगेर कुन ठाउँमा ओर्लिनु भयो भन्नुभयो, त्यो अर्को माथिको शीतल ठाउँ? एयरपोर्ट आफै पनि शीतल थियो। हजुर त्यो कुन ठाउँमा हो ठ्याक्कै चाहिँ? जुफाल, डोल्पाको एयरपोर्ट जुफालमा होइन। तपाईँले जसरी डिस्क्राइब गर्नुभयो नि होइन,
त्यो ठाउँमा चाहिँ जुन त्यो लाइनहरू त्यो आर्टिस्टहरूको जस्तो तपाईँले डिस्क्रिप्सन गर्नुभयो क्या मलाई त्यो अघि मैले सोचिरहेको थिएँ त्यहाँ मलाई इन्टरजेक्ट गर्नु मलाई होइन त्यो आर्टिस्टहरूले देख्ने हुन्छ नि त्यो लाइनहरू त्यो अनि जसरी तपाईँले एक्सप्लेन गर्नुभयो त्यो कुनै लिट्रेचरमा चाहिँ त्यो कला त्यो असरले हुन्छ नि एक्सप्लेन गरेको त्यो कुराहरू त्यो टोल्स्टोयहरूमा पढ्दाखेरि एक्सप्लेन गरे जस्तो टाइपले होइन तपाईँको त्यो आर्टिस्ट सेन्सिबिलिटीले चाहिँ होइन त्यतिखेरको त्यो दुःख त्यो बच्चाहरूको दुःख यताउति देखेर चाहिँ त्यो तपाईँको कता कता त्यो इन्टरवाइन्ड भएको महसुस भयो क्या हुन्छ नि अनि अब तपाईँ जुन हाइएस्ट एल्टिच्युडमा भएको त्यो ठाउँबाट कटेर चाहिँ हिमालय कटेर उतातिर जानु पऱ्यो भन्नुभयो होइन त्यो कन्टिन्यू गर्नु नि त त्यो पासलाई के भन्छ त्यसलाई चाहिँ नि च्याङ्ला पास भन्छ च्याङ्ला पास अनि त्यो अहिले टुरिस्टहरूको एट्र्याक्सन भएको छैन त्यो चाहिँ सर्किट भइसकेको छैन अच्छा अच्छा अहिले सर्किट नै भइसकेको छ अहिले जान्छन् त्यो ट्रेकिङ रुट नै भइसक्यो आउने जाने प्रायः ट्रेकहरू आइरहेको हुन्छ अहिले चाहिँ ढोतराप र फोक्सुन्डो त एउटा अब जक्सन जस्तै हो जक्सन जहाँ चाहिँ नि तपाईँले विदेशीहरू उनीहरू त पर्मिट तिरेर आउनुपर्छ र प्रायः नेपालीहरू पनि अहिले घुम्न थालेछन् फोक्सुन्डो त धेरै नेपालीहरू जान थालेछन् तर अझ ढोतरापहरू कम जान्छन् या अरू गाउँहरू कम जान्छन् त्यो बेला चाहिँ तपाईँहरू त्यही सुनसाने तपाईँहरू मात्रै हुन्थ्यो होला नि हाम्रो ग्रुप मात्र बच्चाहरू हाम्रो गाउँलेहरू कोही थिए होइन हुन त थियो हामी 100-200 जना नै थियौँ सबै होल स्कुलकै बच्चाहरू नि त 3टा स्कुलको बच्चाहरू सँगै सो भन्नाले त्यो धेरै बच्चाहरू धेरै मान्छेहरू थियो अनि त्यो पनि त्यो मान्छेहरूसँग साथ पनि हाम्रो चाहिँ कस्तो छ न धोतरा भन्ने ठाउँसम्म मात्र भयो किन भन्दा त्यो पछि चाहिँ नि हाम्रो केही साथीहरू चाहिँ नि अल्टिच्युड मेन्टेन गर्नुपर्छ भनेर एक दिन बस्नै भयो हामी जब कि त्यो मान्छेहरू उहाँहरू चाहिँ के गर्नु भएन भोलि नै अब पुगिहाल्छ भनेर उहाँहरू चाहिँ अगाडि हिँड्नुभयो उहाँहरू लोकल भयो एक किसिमले लोकल भएकोले हामी गइहाल्छौँ भनेर जानुभयो होइन अनि हामी ढिला हिँड्नुको कारण एउटा चाहिँ अल्टिच्युड मेन्टेन गर्नु अनि अर्को चाहिँ लोकलहरू कसरी हिँड्दै थियो भन्दाखेरि तपाईँको बिहानको त्यसै 3 बजेतिर उठेर उहाँहरू हिँडिहाल्नु भयो राति नै होइन राति नै किनभने त्यो पासमा हिउँहरू धेरै छ अनि मलाई मेरो साथी अनि पछिल्लो क्रममा उहाँ गएको साल चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुभएको थियो उहाँले भन्नुभएको थियो कि मलाई मेरो हाम्रो कोअर्डिनेटर थियो उहाँ लोकल होइन अनि उहाँले भन्नुभएको थियो सर तपाईँहरू भोलि हिँड्नुहुन्छ भन्छ हिँड्नुहोस् तर एउटा कुरा चाहिँ एकदम त्यो गर्नु पासमा हिउँ धेरै छ याक पनि यो वर्ष मरेको हिउँले त्यो गरेर मरेको थियो अनि तपाईँले चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरू हिँड्नुभयो भने बिहानै घाम लाग्नुभन्दा अगाडि नै तपाईँ चाहिँ टपसम्म पुग्नै पर्छ भन्थ्यो कि त्यो भनेको घाम लागेपछि पग्लिन्छ भन्ने कुरा हिउँ सफ्ट हुन्छ पग्लिन्छ अनि भासिने सम्भावना हुन्छ भासिने सम्भावना हुन्छ हिँड्न गाह्रो हुन्छ धेरै गाह्रो हुन्छ अनि हाम्रो मिस्टेक त्यही भयो फेरि हामी त्यस्तै उहाँहरू जस्तै 2-3 बजे उठेर हिँड्नु पर्ने हामीले चाहिँ के गर्यौँ भन्दा घोडासोरा भइहाल्छ जाउँ भनेर घोडामा हिँड्यौँ अनि तपाईँको घोडा यताउता म्यानेज गर्नलाई 10-11 बजिहाल्यो हिँड्दाखेरि 10-11-12 बज्यो अनि अब तपाईँले सोच्नुहोस् जहाँ चाहिँ 3 बजे पुगेको 3 बजे हिँडेको मान्छेलाई त यति त्यो हिउँ फुस्रै नहुँदाखेरि गाह्रो छ भने चाहिँ हिउँ फुस्रो भइसकेपछि त्यो घोडाभन्दा माथिसम्म चाहिँ नि तपाईँको धसिन्छ कि हिउँ सो तपाईँको चाहिँ यसरी हिँड्नु र पुरा धसेर चाहिँ तपाईँको चाहिँ नि स्पिडै कति स्पिड मात्र होइन त्यो स्पिड पनि बढी लाग्ने भयो अनि त्यो बाटो पनि कति ठाउँमा थाहा हुँदैन फेरि त्यो कति ठाउँमा कहाँ हो के हो थाहा नै हुँदैन सो कति ठाउँमा बाटो पनि हरायो कति ठाउँमा त पुरा मान्छे नै डुब्ने कि अब त्यो वर्ष अब प्रायः जस्तो कति वर्षमा कहिलेकाहीँ चाहिँ एकदम बढी हिउँ पर्ने हुन्छ त्यही वर्ष हिउँ बढी परेको थियो कि इभन त्यो भनौँ न हामी मार्च अप्रिलतिर गएको थियौँ त्यो बेलासम्म अलिकति भनौँ हिउँ पग्लिसकेको हुनुपर्ने तर पहिलादेखिको लेयरै पग्लेको थिएन अझ थपिरहेको थियो त्यो बेला सो हाम्रो मिस्टेक त्यही भयो मान्छेहरूले कतिले त कसरी बाँचेर आयो तिम्रो भनेर भन्थ्यो कि हामी अलमोस्ट मरिसकेको थियौँ कति ठाउँमा फस्यौँ हामी कति ठाउँमा हाम्रो साथीहरूको अब भनौँ न त्यहाँ खुट्टाभित्रै पानीहरू छिटो माथि हिउँ छ तल खोला बगिरहेको थाहा नहुने हामीलाई त्यो गर्दै जाँदाखेरि त भेटिहाल्यो अनि तपाईँहरू चाहिँ कतिजना लोकल हुनुहुन्थ्यो त्यतिखेर कतिजना चाहिँ थिएन लोकलहरू मैले अघि भने अगाडि नै छुटिसक्नु भयो तपाईँहरू सबै बाहिरको मात्रै थियो अहिले त्यो पछि बाहिरको मात्र किन लोकलहरू एक दिन अगाडि हिँड्यो हामी चाहिँ अल्टिच्युड मेन्टेन गर्ने भनेर एक दिन पछाडि बस्यौँ त्यसो तपाईँहरूको सबैजना नयाँ 1-2जना साथीहरू अगाडि वर्ष पनि गइसक्यो तर लोकल थिएन तर त वहीँको लोकल चाहिँ होइन त्यो भएपछि हाम्रो धेरै ठुलो मिस्टेक भयो अनि त्यो मिस्टेक अहिले पनि सम्झिँदाखेरि हामी राति भनौँ न 3 बजे हिँड्ने मान्छे 6-7 बजे मात्र माथि टपमा पुग्ने होइन 3-4 घन्टा लाग्ने हामीलाई अराउन्ड 12 बजे हिँडेको मान्छे पनि त्यस्तै भनौँ न 6-7 बजे रातिको 6-7 बजे 8 बजेतिर मात्र टप पास गऱ्यो कि त्यो गर्नलाई हामीलाई यति दुःख भयो कि होइन अब बिस्तारै त्यो अब भनौँ न दिउँसो हिँड्दाखेरि त ठिकै छ घाम लाग्दाखेरि अलि हिउँ देखेछ पछाडि फर्किनु पनि थाहा छैन अब कति साथीलाई अब त्यो
लेक लाग्ने भन्छ, अल्टिच्युड लाग्ने भइहाल्यो। त्यसपछि हामीलाई खानाहरू पनि छैन। त्यो माथि चाहिँ के छ भन्दाखेरि अब हिँड्दै गएपछि त पछाडि फर्किनु पनि बाटो भएन। अनि त्यो बिस्तारै साँझ पर्दै गएपछि त घाम ढल्किँदै गयो, हिउँ त त्यत्तिकै छ। अनि कति ठाउँमा चाहिँ हामी पुरा पुरिने, कति ठाउँमा अब त्यो अक्सिजन गाह्रो हुने, कति ठाउँमा त्यो बाटो नै थाहा नहुने। तपाईँ मैले कतातिर सुनेको थिएँ, एकजना फिमेल पनि हुनुहुन्थ्यो भने हो? फिमेलहरू मिसहरू पनि हुनुहुन्छ, 2-3जना हुनुहुन्छ मिसहरू। अनि कसैले पनि के भन्छ नर्भ लुज गरेन, मरिन्छ कि क्या, के गर्ने कसो गर्ने भनेर त्यहाँनिर त्यस्तो माहौल बन्ने कि बनेन त्यहाँ? होइन, एकजना मिसको त हालतै खराब थियो, उहाँ त हिँड्नै सक्नु भएन। बिस्तारै तै पनि लग्यौँ हामीले होइन, त्यही भएर त्यसलाई पनि भयो। अनि इभन त्यो पास क्रस गऱ्यौँ हामीले, गर्दाखेरि पनि कति ठाउँमा चिप्लेर, कति ठाउँमा कहाँ लडेर पर्दै हामी हिउँ त्यो फेदसम्म गयौँ। अलिकति हिउँ नभएको ठाउँसम्म गयौँ। अलिक नजिक राख्नु बोल्नु ल। हिउँ नजिकसम्म त्यहाँबाट हामी हिँड्न सकेनौँ, किनभने अँध्यारो भइसकेको थियो, 8-9 बजिसकेको थियो। अनि टर्चहरूको पनि तपाईँ ब्याट्रीहरूले त्यो चिसोमा काम गर्दैन। एराउन्ड 4500 मिटर त्यहीँ हामी सुत्यौँ। र त्यो राति मेरो चाहिँ नि अब मैले अब अलमोस्ट त्यो बेला मैले सेकेन्ड लाइफ पाएको नाइट भन्छु म। रातभरि होइन, अब तपाईँको सोच्नुहोस्, स्लिपिङ ब्याग मेरो मामाले दिनुभएको, जुन चाहिँ नि घरमै यहाँ काठमाडौँमा युज गर्ने छैन। यस्तो कपडा मात्र छ, भित्र त्यो फर्म हुन्छ, फर्म सबै एक ठाउँमा जाने। अनि अरू साथीहरूको पनि गाह्रो चिसो भएको होला, तर मलाई बढी चिसो किन भयो भन्दा मलाई त्यो मेरो स्लिपिङ ब्याग त्यहाँको लागि हिमालको लागि होइन थिएन। उहाँहरूले हिमालको लागि ल्याउनु, अरू साथीहरूले हिमालको ल्याउनु पनि ठिक छ, टेन्ट पनि थिएन, स्लिपिङ ब्याग पनि मेरो राम्रो थिएन, अब तल ओछ्याउनु पनि छैन ब्याग। र स्लिपिङ ब्याग फाइबरको स्लिपिङ ब्याग हुनुपर्नेमा तपाईँको रुवाको भयो होला। हजुर, त्यहाँ चाहिँ त्यो फेरि डाउनको राम्रो खाले हुनुपर्ने होइन, वाटर प्रुफ, विन्ड प्रुफ यताउता। अनि अर्को कुरा म छेउमा सुतेको थिएँ। तपाईँको मलाई अब सुतेर पछि चिसो अलि भएको याद छ। पछि कति समय म अति चिसो भएर म कामदै गरेको पनि अलि याद छ। त्यसपछि कति समय म होसै गयो, म बेहोस भइसकेको थिएँ, किनभने त्यो शीत त्यतिकै थियो, हिउँ त्यतिकै पर्दै थियो, चिसोले म काम। ट्रेकिङ जाँदाखेरि त अब सुन्नु न, तपाईँको ट्रेकिङ जाँदाखेरि होइन, हामी लाङटाङतिर, म लाङटाङ गएको छु, अरूतिर खास गएको छैन। त्यही लाङटाङमा पनि त्यो कताबाट हावा पस्यो भने सुत्नै सकिँदैन, कति जाडो हुन्छ कोठाभित्र, त्यही पनि सिरक उडेर म ओपन स्काईमा सुतेको। तपाईँले कस्तो होला सोच्नुहोस्। त्यसमा अनि त्यो रात अब त्यो मैले भनौँ न, त्यो रात मैले कति समय अनकन्सियस भयो र रातिको मैले सायद 2-3 बजीतिर मेरो होस खुल्यो कि होस खुल्यो। म झसँग भएँ, कति समय म अचेत भइसकेको थिएँ, मरिसकेको थिएँ सायद, या के भयो, अचेत भइसकेको थिएँ म। तर होस खुल्यो। होस खुल्दाखेरि पनि अब मलाई त्यो भनौँ न चिसो त्यत्तिकै थियो, त्यो कामदै थियो। साथीहरूलाई पनि सब मेरो कलेज केही अब हेल्पको लागि मैले भन्न सकिरहेको थिएन। यो काम हेर्दा यत्रै फास्टली कामदै थियो कि होइन, यति थियो कि मेरो माइन्डमा पनि त्यो थिएन। तर पनि एकदमै म बाँच्नुपर्छ भने अलिअलि सायद त्यो भित्र थियो, केही पनि मेरो कन्ट्रोलमा थिएन कि, मेरो सास पनि मेरो कन्ट्रोलमा थिएन, मेरो दाँत पनि मेरो कन्ट्रोलमा थिएन, मेरो एक्सन पनि के थियो, सबै पुरै ट्रेम्बल भयो एकदम। अनि त्यो रात त तपाईँहरू त्यही दिन नै हिँड्नु भयो होला होइन? हिँड्दैन, त्यतिखेर हिँड्नु भएन? हिँड्दैन। म चाहिँ के गरेँ भन्दा अलिअलि त्यो भिक्सहरू, झन्डुबामहरू दले, त्यसले अलिअलि भए पनि राहत भयो। अनि एक छेउ जुन ठाउँमा साथीहरू छ त्यो ठाउँमा चाहिँ अलिकति भए पनि तातो हुने कि, अरू ठाउँमा त चिसो छ। यसरी बसेँ, म सुत्यो भने मर्छ भनेर यसरी बसेँ। अनि तँलाई त्यो बेला मलाई थाहा छ किन, एक मोमेन्ट छ नि, एक पल यति लामो थियो कि त्यो सदियौँ जस्तो लाग्ने कि, अलमोस्ट मरिसकेको थिएँ म। अनि त्यो पछिको मलाई सबभन्दा एकदम मलाई भनौँ न, त्यो लाइफ सेभिङ मेरो लागि चाहिँ जीवनदाता भनेर भगवान् जस्तै मलाई प्रकट भएको छ नि, सूर्यको त्यो किरण के होइन। 5 बजीतिर 5:30 बजीतिर होला, तपाईँको सूर्य आइसकेको छैन, तर उसको किरण मात्र आएको छ कि। हजुर। यसले मलाई चाहिँ के भन्दा म बाँच्छु भन्ने चाहिँ एकदम त्यो छ नि, म बाँच्छु भन्ने त्यो जुन त्यो ऊर्जा, अब चाहिँ हेल्प आयो भने जस्तो भयो, हेल्प आयो भने त्यसले यति ऊर्जा दिएँ किन, म उठेर जम्प गरेर, पुरा चिसो थियो, त्यो चिसो त्यतिकै थियो, तर भित्रको जोस चाहिँ छ नि, त्यसले मलाई बचाइराखेँ कि। म यताउता जम्प गरेँ, यताउता उफ्रेँ, दौडेँ, यताउता गरेँ, सेसो गरेँ, पुरा त्यो गरेँ। अनि बिस्तारै त्यो आउन थालेपछि त अलि आराम हुँदै गयो। चिसो त्यतिकै थियो, अलिक अगाडि भन्दा कम हुँदै गयो। अनि त्यो सूर्यको किरण चाहिँ म एकदमै होइन, तपाईँको लागि त्यो के भन्छ सूर्य भगवान् भनेको त्यो साकारै भयो जस्तो भयो। एकदम। अब के भन्छ, तपाईँले त्यहाँ जानुभयो होइन, अनि तपाईँले त्यो वर्ष सेसन पढाउनु भयो होला होइन। अब त्यो साधारण तरिकाले नै पढाउने कामहरू नै भयो होला। अब तपाईँको बन्डिङ, अब अर्को वर्ष चाहिँ फेरि जान्छु भन्ने किन, त्यो चाहिँ फेरि केले चाहिँ तान्यो तपाईँलाई त्यतिखेर चाहिँ, के त्यो चाहिँ होइन कि बा तपाईँको हल्का
अब एक किसिमले त्यो बेला त तपाईँलाई भने पनि होला पागलपन पनि भयो एकदम कि सबैले मर्न जाने हो कि पागल भयो कि बौलायो कि कोही अब तपाईँले भने चाहिँ तपाईँ आफै भन्नुभयो म भएको उमेरमा तपाईँ अमेरिका जानुभयो भने कति साथीहरू त्यही प्रोसेस मैले यहाँनिर अलिक हाम्रो अघि कुरा हुँदाखेरि होइन म त्यसैले पनि उहाँलाई म एकदमै हुन्छ नि मैले फर्स्ट टाइम जब कुरा गरेँ त्यो उहाँसँग लास्ट इयर होइन त्यो बेला नि मलाई फर्स्टमै मलाई उतै भएको कारण कुरा चाहिँ के भने एउटा कनेक्ट भएको फिल के कुरा एउटा रिजन चाहिँ के थियो भने होइन मभन्दा 1-2 वर्ष उहाँ जेठो हुनुहुन्छ होला होइन तर हाराहारीको हामी एउटै जेनेरेसनको एउटै समयतिरको परिस्थितिमा हुर्केको मान्छेहरू होइन म 2004मा म अमेरिका गएँ र सुख सेलको देश हुन्छ नि अब त्यहाँनिर सबै कुरा पाइन्छ भन्ने 2004मा तपाईँ डोल्पा जानुभयो हुन्छ नि हाम्रो लाइफ स्टोरीको कसरी त्यो चेक भयो उतै टर्न भयो हुन्छ नि अनि अब म उतातिर गएँ होइन अब तपाईँले चाहिँ हार्ड बाटो खोज्नुभयो होइन अब मैले इभेन्चुअली मान्छेले एउटा हार्डसिप नधानिकन फेस नगरिकन होइन मान्छे हुँदैन रहेछ भने त मैले पनि पछि गएर थाहा पाएँ होइन किनभने त्यो आफ्नो एन्ड पोइन्ट कहाँ हो हाम्रो आफ्नो पोसिबिलिटीको भन्ने कुरा थाहा पाएन भने होइन कतिसम्म चाहिँ आफूले धान्न सक्छु भन्ने थाहा पाएन भने होइन अगाडि गरेको सक्सेसहरूको पनि होइन त्यसको एप्रिसिएसन पनि हुँदैन र त्यो सक्सेस उतै जस्तो हुन्छ क्या त्यसलाई के भन्छ चिट्ठा पनि ठ्याक्कै नभनौँ होइन त्यो इन्सेक्योर हुन्छ त्यो सक्सेस त पाइरहेको हुन्छ होइन त्यो सक्सेस मैले गर्दाखेरि पाएको हो कि भाग्यले पाएको हो भने जस्तो फिल हुन्छ क्या होइन तर आफ्नो एउटा एन्ड पोइन्ट हुन्छ नि आफूले चाहिँ एउटा लोवेस्ट पोइन्टमा जब हिट गरिन्छ नि होइन त्यो पछाडि पाएको सक्सेस चाहिँ होइन त्यो चाहिँ पक्का आफैले क्रिएट गरेको किनभने मेरो लिमिट भनेको म त्यो पोइन्ट पुगिसकेँ त्योभन्दा म कहिले ब्रेक हुन्न भन्ने फिल हुँदो रहेछ क्या होइन अनि तपाईँले जुन 2004मा चाहिँ तपाईँ जसरी जानुभयो नि वहाँनिर डोल्पा होइन तपाईँको एउटा लाइफको त तपाईँले एउटा गति त्योबाट चाहिँ होइन तपाईँको कामकोदेखि लिएर तपाईँको वैभवकोदेखि लिएर तपाईँको सबै कुरा त्यसबाटै तपाईँले सिर्जना गर्नुभयो अब त्यो समयक्रममा भयो तपाईँले गर्छु भनेर पनि त्यो थिएन होइन त्यो तपाईँले अब रेकग्निसनहरू चाहिँ पाउन थालेको कसरी चाहिँ मान्छेहरूले चर्चा गर्न थाल्यो त्यो पोइन्टसम्म चाहिँ कसरी आयो त्यो चर्चाको पोइन्टहरू चाहिँ कसरी आयो त्योमा अलिकति खोलिदिनु न है हजुर म प्रायः सबै भन्ने गर्छु कि साथीहरूलाई मान्छेहरूलाई कि जहाँ जे गर्दा पनि मलाई चाहिँ नि खास स्पेसली मेरो बुवा आमा हजुरआमाबाट इन्सपायर भनौँ होइन एकदम म गरिब परिवारमा जन्मे पनि अरूको लागि समाजको लागि होइन आफ्नो वरपरको लागि होइन के गर्नुपर्छ भन्ने चाहिँ नि सधैँ थियो कि मलाई मेरो बुवा आमाहरूबाट सिकेको उहाँ पनि बुवा पनि त्यस्तै हुनुहुन्छ जहाँ जसलाई परे पनि उहाँ हेल्प गर्न गइरहेको छ आफ्नो अलिक धार्मिक चेतना भएर हो कि धार्मिक चेतना पनि हजुरआमा देउता आफै पनि देउता चढ्थ्यो होइन नेवारी देउताहरू अजिमाहरू उहाँहरू हुनुहुन्थ्यो अनि धेरै धार्मिक कुराहरू गर्थे म त धार्मिक छुइनँ फेरि त्यो बेला थिएँ म बच्चा बेला अहिले धार्मिक छुइनँ म होइन म कुनै पनि धर्म होइन भगवान् भन्दा पनि मान्छे राम्रो काम गर्ने मान्छे नै भगवान् भएको हो नि हामी आफूले पनि राम्रो कर्म गर्नुपर्छ भन्ने त्यसमा चाहिँ छु धर्म भन्दा नि आध्यात्मिकता भनौँ न हजुर अलि धर्म पनि राजनीतिक भएकोले मलाई कुनै पनि धर्मलाई त्यति पछ्याउने मन छैन होइन त्यो धार्मिक चेत चाहिँ मात्रैको कुरा भयो त्यो चाहिँ तर धर्मको कुरा त अब अलिक फरक कुरा भयो होइन रिलिजन होइन सो त्यसरी चाहिँ नि खास पहिलादेखि केही गर्नुपर्छ भन्ने थियो र डोल्पामा जुन किसिमले मैले एज अ टिचर भएर त्यहाँ गएँ सुरुमा त गाह्रो थियो उहाँहरूले एक्सेप्ट गर्नु भएको थिएन हामीलाई एज अ टिचर पनि एक्सेप्ट गर्नु भएको थिएन एज अ हामीलाई बाहिरको मान्छे त्यो समाजमा शिक्षादेखि लिएर हामी बाहिरको मान्छेसँग उनीहरूको कनेक्सनै अब गर्न चाहँदैन थिएन किनभने उहाँहरूलाई पनि लोवर डोल्पातिर या चाहिँ काठमाडौँतिर आएर भोटे सोटे भनेर हेप्ने पनि हुन्थ्यो त्यसकै प्रतिकार स्वरूप होला हामी बाहिरको मान्छे बाहिरको टिचरहरूलाई त्यति एक्सेप्ट गर्दैन थियो र अनि सायद नेताहरूले भट्काएर पनि होला भन्थ्यो पनि होइन यो टिचरहरू खान नपाएर आएको यिनीहरूले यहाँ हामीले बच्चा पठायो भने तलब पनि पाउँदैन भनेर त्यो नेताहरूले भन्थ्यो अरे कि त्यो बेला माओवादीको बेला थियो होइन एक्चुअली त्यो पार्ट पनि अलिकति त्यो बेला जस्तो गाउँमा माओवादी अथवा राजनीतिक चेत कति भएको थियो गाउँलेहरूमा थिएन वहाँनिर त जस्तो एकदम तपाईँको माओवादीमा पनि लोवर डोल्पा अरू ठाउँतिरबाट लागेका थिए कति माओवादीहरू होइन तर डोल्पाबाटै नै अप्पर डोल्पाबाट नै लागेकाहरू चाहिँ नि 1-2 थियो तर त्यस्तो गाउँ नै पुरै अलिकति त्यो त्यस्तो छैन होइन वहाँनिर त प्रायः त गुम्बाकै वरिपरि समाज घुम्छ होइन कस्तो हुन्छ हजुर प्रायः गुम्बा भन्दा त्यो बुद्धिज्मकै त्यसमा गुम्बामा केन्द्रित हुन्छ नि त्यहाँको सोसल लाइफ होइन कि होइन मैले एकजना लिमीको एकजना भाइ साथी होइन उसँग कुरा गरेको थिएँ होइन उसको कुरा सुन्दाखेरि चाहिँ अनि अरूतिर पनि यता हाम्रो
यलोमोहरू हुन्छ नि उनीहरूको तिनीहरू त त्यस्तो दुर्गम त होइन तर मध्य पहाड भए पनि यलोमो कल्चरहरूमा पनि गुम्बाकै वरिपरि नै सोसियल लाइफ चल्छ होइन त्यस्तै हो हजुर त्यहाँ जन्मदेखि मृत्युसम्म सबै लामा रिम्बुचेहरूले नै गर्नुहुन्छ होइन अनि एउटा किसिमले लामा रिम्बुचे भनेपछि सबैले एकदम रेस्पेक्ट गर्छ अनि उहाँहरूबाट चाहिँ तपाईँहरूकोलाई चाहिँ कतिको वेलकम थियो जस्तो एकदम गुम्बाहरूबाट चाहिँ ट्रु लामाहरू एकदम भनौँ न रिम्बुचेहरूबाट एकदमै मान्थ्यो एउटा एन्जेलको रूपमा जस्तै एउटा देवदूतको जस्तो रूपमा हामीलाई लिन्थ्यो यो मान्छेले राम्रो गरेछ है भनेर हामीलाई आशीर्वाद दिनुहुन्थ्यो त्यही ठाउँमा फेक कुरोहरू पनि छ उहाँहरूबाट चाहिँ अलिअलि कहिले काहीँ गाह्रो चाहिँ भएको थियो है सोसियली चाहिँ लामाहरूबाट भन्दा पनि सोसाइटीबाटै मान्छेहरूको चाहिँ काम छ छोराछोरी लान्छन् काम गर्न दिँदैनन् भन्ने टाइपले त्यो पनि होला नि त्यो पनि हो किन भन्दाखेरि तपाईँको चाहिँ नि अब डोल्पाको अवस्था अलिक थोरै भनिहाल्नु तपाईँले हजुर अप्पर डोल्पा स्पेसली होइन तपाईँको जमिन त्यति उत्पादनमूलक छैन हजुर होइन तपाईँको अब भेजिटेसनै नहुने ठाउँ रुख बिरुवै नपाउने ठाउँ तपाईँले कति ठाउँमा छैन अहिले अलिअलि झन् तपाईँको त्यो च्याङमा भन्ने रुखहरू अलिअलि होला तर प्रायः कति ठाउँमा छैन अब धानहरू उत्पादन हुने ठाउँ होइन उवा फाफरहरू नर्मल सिम्पल हिमालमा फल्ने केही अन्नहरू मात्र फलफुलहरू त अलमोस्ट छैन होइन कमन फलफुलहरू त अलमोस्ट केही पनि त्यहाँ फल्दैन आलुहरू मात्र हो के अरे त्यो सेन्डोक भन्ने फलहरू मात्र फलफुल छैन भेजिटेबलमा तपाईँको आलु होइन मुलाहरू अनि केही समय सागहरू यताउता छ त्यो बाहेक अरू छैन भनेपछि त्यो ठाउँको मान्छेहरू भनौँ न अब पशुपालन गर्छ पशुपालनले पनि त्यो दुधजन्य कुराहरू र बुद्धिस्ट भएकोले उहाँहरूले चाहिँ एनिमललाई पनि त्यति नमार्ने मासु खाने त्यस्तो सामाजिक रूपमै उनीहरू चाहिँ एकदम अहिंसावादी किरा पनि मार्दैन कि होइन मासु खाने भनेपछि के त्यस्तो त्यो कि त त्यो भिरबाट मरेको यताउता भयो भने होइन या चाहिँ नि तपाईँको चाहिँ नि अब त्यहाँ पनि अलिकति खानै पर्यो भने लोवर कास्टहरूले चाहिँ काटेर होइन चाहिँ नि खाने त्यो हुन्छ या हामी जस्तो बाहिरको मान्छेलाई काट्नलाई बोलाउँथ्यो के बिरामी भयो भने त्यसो भए त्यो वहाँनिर त्यो बाध्यता पर्यो त्यो त्यहाँनिर के भन्छ रुख बिरुवाहरू छैन अन्न उब्जिँदैन भनेर चाहिँ त्यस्तो उतै खाने भने त्यस्तो छैन है छैन त्यो एउटा काट्ने यताउता चाहिँ हुँदैन उहाँको होइन बुद्धिज्मको एउटा जरा एकदमै स्ट्रङ छ एकदम स्ट्रङ छ होइन अनि त्यो मान्छेहरूको त्यो व्यवहारमा पनि छ उनीहरूको चाहिँ होइन त्यो भनौँ न कल्चरमा पनि त्यो एकदमै छ होइन एकदमै मान्छे शान्त किसिमको रमाइलो किसिमको अहिंसाबारी सबैलाई राम्रो गरौँ सेवा गरौँ भन्ने छ हो अस्वीकार गर्छ त्यो चाहिँ मैले भने प्रतिकार अनि उहाँले जुन किसिमको चाहिँ सायद लोवर डोल्पा यहाँ काठमाडौँभन्दा 40 भन्ने यताउता भएको हिसाबमा पनि त्यसको प्रतिकारको रूपमा होला हामीलाई स्वीकार गरेको थिएन अनि त्यो स्वीकार नगर्दाखेरि पनि मैले कसरी हुन्छ स्पेसली चाहिँ कसरी हुन्छ बच्चाहरूसँग मैले एकदमै उहाँलाई पढाएँ होइन अघि भनेको भाषा पनि नबुझेको भाषा बिस्तारै सिक्दै गएँ उहाँहरूको धर्म भनौँ न वेशभूषादेखि लिएर सबै कुरा अँगाल्दै गरेँ त्यो लाइफमा एडजस्ट हुँदै गएँ होइन र अर्को कुरा मलाई चाहिँ मेरो उद्देश्य भनेको त्यहाँ पैसा कमाउनलाई गएको होइन म केही सेवा गर्नलाई हुन त थोरै समयको लागि मात्र गएको थिएँ म अनि यत्रो समय कन्टिन्यू भयो पहिला यहाँ थोरै 5 महिना यहाँ पढाउने प्रयास गरेँ 5 महिना तपाईँले यहाँ 5 महिना पढाउँदा यहाँ पेड हुन्थ्यो कि भोलिन्टियर प्योर पे यहाँ हुँदाखेरि 5,000 पे हुन्थ्यो त्यहाँ हुँदाखेरि चाहिँ 10,000 भएको थियो पछि 10 बाट 18,000सम्म भयो मेरो 8सम्म पछि चाहिँ नि 8, 9सम्म भयो 9-10सम्म भयो होइन त्यसपछि चाहिँ म अल भोलिन्टियर तपाईँ स्यालेरी थिएन मसँग तपाईँले त्यही त त्यो पार्टमा म जान्न खोजिरहेको थिएँ तपाईँ त यो के भन्छ पैसा कमाउने जागिर नभएर भन्दा तपाईँ प्योरली भोलिन्टियरली गरिरहेको हुन्थ्यो होइन हजुर अनि त्यो बाध्यता पनि भयो एकछिन म तपाईँलाई अगाडि डोल्पाको कुराहरू त्यसपछि किन भन्दा डोल्पाको जुन किसिमको अवस्था छ त्यो अवस्था अनि अर्को कुरा त्यहाँको मान्छे अघि भने नि बुद्धिज्मलाई फलो गर्ने मान्छेहरू जो चाहिँ नि एकदमै प्रकृतिले पनि सरकारले पनि सबै कुराले एकदम हेपेको एकदम पिछडेको केही पनि नपाएको मान्छेहरू होइन आफ्नै सङ्घर्षले आफ्नै मेहनतले त्यहाँ चाहिँ जे छ आफूले जुटाउँदैछ बच्चाले पनि काम गर्नुपर्छ बुढोले पनि काम गर्नुपर्छ के को लागि काम गर्नुपर्छ भने काम भनेको साधारण काम होइन कि अति नै बिहानदेखि बेलुकासम्म घाँस बाँस कपास सर्भाइभलको लागि मात्र सो यति दुःख गर्दैछ होइन अनि सरकारबाट पनि केही पाएको छैन भने नि नेचरले त झन् हेपेकै छ रुखै छैन होइन अन्न कमन फ्रुट कमन भेजिटेबलहरू छैन मान्छेहरू के अरे खुर्सानी देख्यो भने मख पर्छ प्याज लसुन देख्यो भने खुसी हुन्छन् दियो भने खुसी पायो भने खुसी हुन्छन् होइन अरू कुरा त परै जाओस् होइन सो त्यस्तो ठाउँको मान्छेहरू जो चाहिँ अब एकदमै तर मलाई चाहिँ कस्तो छ मैले भने नि ह्याप्पिएस्ट ह्युमन लाग्थ्यो कि जो आफ्नो आफ्नो कर्महरू गरेर उनीहरू चाहिँ एकदम खुसी छन् हजुर होइन भनौँ एकदम खुसी एकदम सुखी
एकदम मजाको मान्छेहरू मलाई त्यो कुराले चाहिँ मलाई त्यहाँ एट्र्याक्ट अब त्यो गर्दाखेरि त्यो बच्चाहरूलाई चाहिँ अब पढ्नको जाँदाखेरि त अब त्यो एकजना भए पनि एउटा काम गर्ने घरमा एउटा ह्यान्ड भए पनि कम भयो नि त सायद त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ अब पढाउनु भन्दा पनि एकदम काम सघाउँथ्यो काम एउटा केही न केही सजिलो हुन्थ्यो भन्ने भएर पनि होला होइन एकदम त्यही भएर पनि हो तपाईँको चाहिँ बच्चाहरूलाई कति प्रायः धेरै प्यारेन्ट्सहरूले चाहिँ धेरै बुवा आमाको चाहिँ तपाईँको बढीमा 4-5 जनादेखि 6-7 जना नै बच्चा हुन्थ्यो त्यसमा एउटा फ्यामिलीमा सो ठुलो बच्चा जसरी भए पनि उसले भेरा च्याङ्रा या अब भनौँ न अब त्यो छोराछोरी के छ छोराहरू प्रायः याकै चलाउने हुन्छ अलिक ठुलो हुँदै गएपछि अगाडि त भेरा च्याङ्राको गोठालो अनि अब त्यो बुवा आमाको हजुरबा हजुरआमा छ भने हजुरआमासँगै जाने एउटा त हजुरआमालाई दिने हुन्थ्यो त्यो फ्यामिलीको सबभन्दा ठुलो छोरा या छोरी होइन अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि प्रायः अरू छोराछोरीहरू पनि ठुलो बच्चाले सानो बच्चाले हेर्नै पर्ने कि अब त्यसलाई बोकेर हुन्छ कि किन आमा बुवा पुरा बिजी हुन्छ अनि त्यो बाहेक पनि अब खेतमा यताउता उनीहरू चाहिँ कस्तो छ भन्दा सानैदेखि के उनीहरूलाई त्यो कामलाई उसको आफ्नो कर्म हो आफ्नो ड्युटी हो गर्छ कि सबैले सानैदेखि जुन किसिमको त्यो हुर्काइ छ हामीले हेर्दाखेरि त्यो अब चाइल्ड लेबर भएको यताउता जस्तो लाग्छ कस्तो फकाइ के तपाईँको सानो उहाँ ल्याएको हुन्छ जब त दाउरा लिएर गोबर लिएर भन्छ मजाले आफ्नो सक्ने जति तल गएर लिएर आउँछ बाल्नलाई त्यहाँ सबै जस मजाले उनीहरूले इन्करेज गर्दै सिक्दै पनि जान्छ त्यहाँको लाइफको लागि त त्यही हो नि त सर्भाइभल टेक्निक त्यही नै हो नि अब चाहिँ कहिलेकाहीँ गोठालो जाँदैछ गोठालो जाँदा पनि त्यो बच्चाहरूले अब हजुरबा हजुरआमासँग सिक्छ यसरी ड्राइभ गर्ने होइन भनौँ न भेरा च्याङ्रालाई यसरी गर्नुपर्छ यसरी लगाउनुपर्छ अब त्यो बाँसोहरू आयो भने कसरी बचाउने होइन अनि कुन प्लान्टहरू के हो के लागि केही भयो भने के प्लान्ट खाने के कुरा के चोटपट लाग्यो भने कुन प्लान्टले त्यो उपचार गर्ने होइन अब आम्चीहरू हुन्छ त्यहाँ को हुन्छ सो त्यो समहाउ त्यो उनीहरूले कर्म पनि गर्छ त्यो बाँच्न सर्भाइभलको लागि त्यो सिक्दै पनि छ त्यो त्यस्तो विकट त्यस्तो भनौँ न एकदम अप्ठ्यारो परिस्थितिमा कसरी बाँच्ने भन्ने कुराहरू त्यसो भए तपाईँले चाहिँ टिचरहरू प्यारेन्ट्सहरूलाई चाहिँ अब संसार चेन्ज हुँदैछ छोराछोरी पढाउनुपर्छ भनेर पहिला त्यो पार्टबाटै सुरु गर्नुपर्ने हुन्छ होला नि त्यहाँ पढाउँदा धेरै गऱ्यो त्यो गरे अहिले त धेरै चाहिँ बुझिसक्यो होला नि अहिले सबले पढाउँछन् होला नि होइन कि कस्तो छ सबैले पढाउने कुरामा चाहिँ पढाउँछन् पहिला त्यस्तो थिएन हजुरले भने जस्तै मेरो बच्चा एकजना पठायो भने त मेरो एकजना काम गर्ने मान्छे कम भयो नि त हजुर सो त्यसमा त बुवा आमा या अर्को जो काम गरिरहेको छ उसलाई त एक्स्ट्रा बर्डन हो नि त किन पठाउने कति त यस्तो हुन्थ्यो कि अब कोही त बच्चाहरू कम भएको होइन बुढा पनि बितेको यस्तो एउटा मेरो स्टुडेन्टको यस्तो अवस्था थियो कि ऊ प्रत्येक वर्ष प्रत्येक महिना 1 हप्ता 10 दिन 4 दिनको लागि बिदा लिन्थ्यो कि किन भन्दा ऊ काम गरेर चाहिँ नि उसले कुनै ठाउँमा काम गर्न गयो भने गोठालो गइदियो भने 1 हप्ता गोठालो गइदियो भने उसले चाहिँ चाइनाबाट चाहिँ नि त्यो मान्छे उसकोसँग त याकहरू छैन त्यो फ्यामिलीसँग तर अर्को जो फ्यामिलीसँग याक छ त्यो याकबाट चाहिँ उसको चाइनाबाट चामल ल्याइदिन्छ होइन चामल ल्याइदिए बापत उसले छोरीले चाहिँ नि 1 हप्ता 4 दिन 5 दिन कति हुन्छ गोठालो जानुपर्ने त्यो भनौँ न बार्टरिङ त्यो लेबर बार्टरिङ भयो होइन त्यस्तो हुन्थ्यो सो त्यो समहाउ त्यो बच्चाको लागि अलिक गाह्रो पनि वञ्चित हुनु पार्यो होइन इभन त्यही बच्चाले मलाई भन्थ्यो मलाई 4 क्लास पढ्थ्यो मलाई 2 क्लासमा राख्दै भन्थ्यो किन भनेको त म पढ्ने सरहरूले राम्रै पढाउनुहुन्छ तर मैले मेरो साथीहरूले राम्रै पढ्दैछ तर मैले सक्दै सकिनँ भन्छ हुन पनि उसको रेकर्ड हेर्दा त्यस्तै छ अनि सम्झाएर बरु हामीले एक्स्ट्रा टाइम दिएर उसलाई त्यस्तो गर्थ्यौँ त्यो सो त्यो अवस्था चाहिँ त्यस्तो छ हो अब तपाईँले जसरी पढाउन सुरु गर्नुभयो उयो भयो नि तपाईँको रेकग्निसन पार्ट चाहिँ जस्तो मान्छेहरूले चर्चा चाहिँ कुन पोइन्टदेखि चाहिँ तपाईँको यो मेरो त मान्छेहरूले त धेरै एटेन्सन दिन थाल्यो भन्ने फिल हुन थाल्यो तपाईँले त्यो पार्ट पनि त्यसले त लाइफको तपाईँको डाइनामिक्सै चेन्ज गर्थ्यो होला तपाईँको अगाडिको साधारण तरिकाले पढाइरहेको हुन्थ्यो र रमाइरहेको हुन्थ्यो होइन र एउटा सरल तरिका के थियो त्यो पछाडि त तपाईँको जीवन त अलिकति चेन्ज भयो त्यो चाहिँ के पोइन्ट भएदेखि कुन सालदेखि भयो भन्नाले कस्तो छ भन्दा म प्रत्येक टाइममा कस्तो छ भन्दाखेरि मैले एउटा टिचर थिएँ टिचरबाट मलाई स्कुल अझ राम्रो गर्नुपर्छ भने गाउँमा स्कुलहरू थिएन त्यो स्कुलहरू पढाउँदै गएँ स्कुलहरू खोल्न थालेँ मैले होइन आफै खोल्न थाल्नुभयो आफै खोल्न थालेँ होइन अनि त्यो खोल्दै पनि कस्तो भन्दा गाउँबाट मलाई चाहिँ कस्तो रेकग्नाइजेसन त्यो गाउँबाट पनि दिइसकेको थियो गर्ने एकदम माया गर्थ्यो मलाई होइन मलाई किन माया गर्छ भन्दा त्यही ठाउँमा त्यो मान्छेहरूलाई अरू सरहरू अरू साथीहरूले भोटे भनेर हेप्थ्यो होइन म चाहिँ नि होइन त्यस्तो कहिले गरिदिन्थेँ म आफूलाई पनि भोटे नै भन्थेँ उनीहरू पनि आफूलाई भोटे त्यो भन्थ्यो तर म हेपेर भनिदिन्थेँ
एकदम त्यो सम्बन्ध एकदम मेरो कति साथीहरू कति मितज्यूहरू छ अझै पनि यस्तो राम्रो सम्बन्ध छ कि अप्पर डोल्पाको मेरो कति साथीहरू छ हजुर अनि एकदम राम्रो उहाँहरूसँग सम्बन्ध भयो र त्यो सम्बन्ध हुनुमा कारण के पनि हो भने बच्चाहरू अनि अरू टिचरहरूले कतिलाई नराम्रो पितेर पढाउँथे म रमाइलो गरेर पढाइदिन्थेँ अरू टिचरहरू अलिकति भनौँ न समाउ अहिले त्यो साथीहरू नै हुनुहुन्छ अब तर त्यहाँ नभए पनि होइन कति गाउँलेलाई हेप्ने भोटेसोटे भन्ने अब त्यहीँ जाँदाखेरि त्यहीँ हुँदाखेरि चाहिँ नि उहाँहरूकोमा गएर रक्सी जे पनि मागेर खाने तर यहाँ आउँदाखेरि एउटा चिया पनि नसोध्ने भनौँ देखे पनि नदेखेको गर्ने तर म चाहिँ उनीहरूलाई त ल तिम्रो आछ मैले तिमीहरूकोमा खाएको छ तिमीहरू पनि मेरोमा आएर खानु जेस्चरहरू पनि भयो पोजिटिभ जेस्चरहरू होइन अब त्यो मान्छेको नेगेटिभली मिन नगरे पनि होइन त्यो चिया खान आउनु त मेरो घरमा भन्नु त्यो जेस्चरले कति फरक पर्छ नि कति मान्छेले त्यो यसलाई चित्त दुखौँ भनेर सोचाइ नहुनु पनि सक्छ होइन तर त्यति नगर्नुले कति फरक पर्छ नि त होइन त्यो सही हो त्यो अरू साथी म चाहिँ कहन म त्यो त मैले ठुलो काम गरेको होइन नि होइन मैले आफ्नो ड्युटी गरेँ पढाउनमा राम्रो पढाउँदै त्यही कुराहरू अरू साथीहरू नभएपछि त्यो कम्पेरिटिभली विनोद सर राम्रो छ भन्ने अनि तपाईँले भने चाहिँ त्यो बच्चाहरूसँग तपाईँ कनेक्ट हुन सक्नुहुन्छ अरूभन्दा अलिकति तपाईँको चाहिँ आर्टिस्टिक चाहिँ अलिक चाइल्डिस टाइपको पनि भनौँ न त्यो क्युरियोसिटीले गर्दाखेरि तपाईँ कनेक्ट हुनुभयो होइन अनि कस्तो छ भन्दा लाइफमा विभिन्न अब्स्ट्याकलहरू आयो त्यहाँ पनि आयो काम राम्रो गर्दा गर्दा अब्स्ट्याकल आयो अनि त्यो म अब्स्ट्याकललाई लिएर के गर्थेँ भन्दा म यो एकदम मेरो रिस हो मेरो एकदम ऊर्जा हो म न त्यो जसले मलाई दियो त्यसलाई किन फर्काउने म यो राम्रो कुरामा लगाउँछु भनेर म झन् बढी गरिदिन्थेँ कि त्यो अब्स्ट्याकल भनेको त्यहाँ लोकलबाट हुन्थ्यो कि प्रायः बाहिर भोलिन्टियरहरू कोही लोकलबाट पनि हुन्थे कोही अब सँगैको साथीहरूबाट पनि हुन्थे अलिक पोलिटिकल भयो पोलिटिक्स भइहाल्छ किन अघि भने चाहिँ विनोद साई राम्रो छ विनोद साई मनपर्छ भन्न बित्तिकै अरूलाई त जेलस भइहाल्यो अनि हामी मान्छेहरू क्रिएचर नै त्यस्तै पनि हो क्या हामी साँच्चै भने नि होइन एउटा 10जना मान्छे भेला भयौँ भने हामी पोलिटिक्स गर्न थालिहाल्छौँ त्यो कति कुरामा मलाई त्यो डोल्पाको लुगा लाउँछ किन लाग्यो भन्न थाल्छ होइन अनि बच्चालाई बढी पढाउँछ किन बढी पढाएको भन्न थाल्छ किन बढी गर्नु पर्यो भनेर तर तपाईँ त्यो त्यस्तो हुँदाखेरि पनि सपोर्ट चाहिँ पाउनु भयो एउटा त्यहाँ ग्रुपमै त्यहीँ सिनियरहरूबाट सपोर्ट पनि तपाईँलाई गर्ने थिए होइन पाउने दिनेहरूले साथीहरूले त दिइरहेको एक्लो म भएँ भने चाहिँ फिल कहिले भयो नि भएन त्यो कहिले काहीँ त हुन्छ कहिले हुन्छ तर समहाउ म फेरि कस्तो छ भन्दा म गर्ने भनेपछि गरिहाल्छु कि मैले भने अघि मलाई रिस उठ्यो मैले रिस उठेँ होइन मैले के गरेँ भन्दा एकचोटि त्यस्तै भयो राम्रो गर्दा गर्दा पनि मलाई त्यस्तै पोलिटिक्स भयो मलाई एकदम नराम्रो अब त्यो बेला चाहिँ डोनरहरूसँग काम गर्थेँ डोनरहरूलाई नराम्रो कम्प्लेनहरू गयो मेरो विषयमा नभएको कुराहरू के यसले चिट गरेर बच्चालाई पास गरायो भन्ने जस्तो यताउता कुराहरू अनि त्यो कुराहरूलाई लिएर अब मलाई त्यो डोनरले पनि फेरि कसलाई विश्वास गर्ने होइन मलाई विश्वास गर्ने कि जो राम्रो काम गरेर चाहिँ उहाँहरूलाई होइन सो मलाई विश्वास गरेर त्यो इमेल मलाई पनि पठायो फरवर्ड गरिदियो अनि त्यो कुराहरूलाई लिएर मलाई यति त्यो रिस उठेको थियो कि होइन त्यो बेला भेटेको भए म त राम्रो काम गरिरहेको मान्छे अनि पछि रियलाइज भने त्यो राम्रो काम गरेको मान्छे म राम्रो भने मेरो पनि एउटा घमण्डै भएन अनि त्योभन्दा म राम्रो कुरातिर लगाउँ भनेर मैले त्यसको नेक्स्ट इयर चाहिँ के गरेँ भन्दा म अझ बढी गर्छु राम्रो काम म मेरो गाउँबाट 8 घन्टा 5 घन्टा परको गाउँमा प्रत्येक हप्ता क्लास लिन गएँ कि म त्यहाँ स्कुल थिएन त्यहाँबाट 2-3 जना 4-5 जना बच्चा आउँथे बाँकी 25-30 जना बच्चा पढ्न पाएको थिएन म जान्छु त्यहाँ चाहिँ उनीहरू त आउन सम्भव छैन म गएर गरिदिन्छु भनेर फ्राइडे स्याटरडे जान थालेँ त्यो कुराले पनि मलाई मान्छेले एप्रिसिएट गर्न थाले कि हो कस्तो राम्रो सर यो राम्रो सबैले नेगेटिभ कुरालाई पोजिटिभमा ऊर्जा बनाउनु ऊर्जा बनाउँदै त्यो पनि के भन्छ कम्पिटिसन लाइक हुन्छ नि कम्पिटेटिभ फिलिङ त्यो फिलिङलाई पनि तपाईँले त्यो च्यानलाइज गर्नुभयो होइन हजुर अनि तपाईँको जुन रेकग्नेसनको छ नि तपाईँ के डोनरहरूबाटसँग काम गर्न थालेपछि चाहिँ सुरु भएको हो कि त्योभन्दा अगाडि नै जस्तो ग्लोबल्ली चाहिँ ग्लोबली हजुर मैले अघि भने चाहिँ गाउँमा त भइहाल्यो मैले अघि भने चाहिँ जति मलाई नराम्रो हो मैले राम्रो काम गर्न थालेँ र अघि भने 2008मा मैले तपाईँको चाहिँ नि 5 घन्टा परको गाउँमा फ्राइडे स्याटरडे क्लास लिन गएँ प्रत्येक हप्ता हिँडेर त्यो चाहिँ तपाईँको साधारण भोलिन्टियर कामै भयो होइन त्यो पछिको अर्को काम के भयो भन्दा मलाई अर्को त्यो गाउँ मैले स्कुल खोलेँ त्यो स्कुल खोलेर पनि सबै राम्रो भयो तर स्टिल मलाई कति कुराहरूमा त्यति सपोर्टहरू पाएन कि अनि म त्यो पछि मलाई फेरि त्यो अर्को त्यो जुन कति मान्छेहरू मलाई राजनीति भयो कतिबाट के भयो त्यो स्कुल पनि मैले छाडिदिएँ किन मैले सोचेको जस्तो त्यहाँ गर्न पाएन अनि त्यसपछि मैले मेरो रिकग्नेसन मेन पाएको कारण के भन्दाखेरि तपाईँको चाहिँ नि 2010-11मा मैले देखेँ कसरी चाहिँ नि मान्छेहरू भनौँ न डोनरको पैसाले मिसयुज गर्नेदेखि लिएर डोनरकै मात्र अपेक्षा गर्दाखेरि गभर्मेन्टको मात्र अपेक्षा गर्दाखेरि कसरी प्यारालाइज भइरहेछ कि होइन
अरू बेला गाउँको मान्छेहरू तपाईँको चाहिँ यो खोला के अरे त्यहाँ केही अब के अरे सिँचाइको काम होस्, रोड बाटोसाटो बनाउनु, बिग्रेको बाटोसाटो बनाउनु होस्, गुम्बा बनाउनु होस्, जे कुरा गर्दाखेरि पनि आफै गर्थ्यो कि मिलेर ल बिग्रियो बनाऊ भन्ने हुन्थ्यो। हजुर। पछि चाहिँ नि सरकारले गरोस्, डोनरले गरोस् भन्ने हुन्थ्यो। यो कुराले कति मान्छेलाई त्यो डिपेन्ड बनाइदिएको जस्तो डिपेन्डेन्ट भयो। त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि तपाईँको चाहिँ नि अब हामी विदेशीले गर्नुपर्ने गरिसक्यो, अब हामी आफै गरौँ कि। हामीले साँच्चै देश बनाउने हो भने यो च्यारिटीले राम्रो हुँदैन रहेछ। हामी अर्को कुरा फेरि च्यारिटी गरेर हामी त्यो भनौँ न दयाको पात्र मात्र भइरहेछ। त्यो पनि भयो। तपाईँले भनेको अर्को चाहिँ भनेको च्यारिटी गरेर चाहिँ त्यो च्यारिटीमै चाहिँ अब बच्चाहरूले अलिअलि लाभ गर्छन्, तर त्यो च्यारिटीमै लाभ गर्नको लागि चाहिँ बस्ने एउटा क्लास अफ पिपल चाहिँ जन्मिन्छ। त्यसमै चाहिँ डिपेन्ड हुने गरी चाहिँ एउटा खालको मान्छेहरू बन्छ होइन। त्यो च्यारिटी नभए नहुने खालको पनि भयो भने त्यो राम्रो हुन्न भन्ने कुरा होला होइन। त्यसपछि चाहिँ मैले डोनरको पैसा नलिकन अब नेपालीबाट पैसा स्कुल चलाउने फोरेनर डोनर नगरेर नेपाली डोनर चाहिँ होइन बरु। त्यो पछि चाहिँ मलाई त बढीभन्दा बढी मान्छेमा जानु पर्यो। अनि मैले भर्खर के अरे फेसबुकहरू चलाउन थालेको थिएँ। त्यहाँ फोटोहरू पोस्ट गर्दै नेपाली फन्डेड स्कुल भनेर एकदम मैले गर्न थालेँ। अनि तपाईँको चाहिँ नि त्यो गर्दा गर्दा एउटा दुईवटा मिडियाले त त्यो बिस्तारै त्यो गर्न थाल्यो। अनि नेपालमा सोसियल मिडियाले पिक गरेको टाइम ठ्याक्कै त्यही बेला थियो होला होइन। त्यही बेला थियो। त्यो भन्दा पनि कस्तो छ 2000 अनि 11, 12, 13सम्म मलाई धेरै गाह्रो भयो। तपाईँको आमाको सुन पनि बेच्नु पर्यो होइन, वर्षको ऋण लिनु पर्ने छ। मैले 11 अनि 13मा चाहिँ नि 12, 13मा चाहिँ नि एउटा भिडियो बन्यो मेरो, विनोद शाही सर अफ द हिमालय भनेर। पुन्जिता प्रधान र विपिन आलेजीले बनाउनु भएको। हजुर। दुईजना भाइ बहिनीहरूले मजाले उहाँले खिचेर यस्तै एउटा भनौँ न हायर ग्राउन्ड एउटा दाईको मलाई मेरो मेन्टर जस्तै एउटा दाई थियो, उहाँकै कनेक्सनमा उहाँलाई भेटेको थिएँ मैले होइन, प्रकाश श्रेष्ठ दाई पनि। उहाँले मलाई अरू पनि धेरै सपोर्ट गरिराख्नु भएको थियो। हजुर। अनि उहाँलाई पनि यो पुन्जिता र उसलाई पनि उसले नै के अरे हाम्रो विपिन आलेलाई पनि उसले नै कनेक्ट गरिदियो। त्यसपछि चाहिँ तपाईँको के भयो भन्दा त्यो के अरे त्यो विनोद शाही सर अफ द हिमालय भनेको यति भाइरल भयो कि अहिले पनि धेरै त्यो बेला 40-50 हजारजना मान्छेले हेरेर कति ठाउँमा सेयर गरेको थियो। त्यो फेसबुकमा सोसियल मिडियामै भाइरल भएर अनि अलमोस्ट तपाईँको चाहिँ नि विदेश बस्ने धेरै नेपालीले त्यसलाई सेयर गर्यो। यस्तो मान्छे रहेछ है, नेपाली फन्डेड स्कुल गर्दैछ यस्तो ठाउँमा। अनि मेरो सुखद उखको कुराहरू त्यहाँ सबै मैले गरेको थिएँ। 8 मिनटको यस्तो हजुर त्यो भिडियो बनाइदिएँ। त्यसले चाहिँ मलाई भाइरल बनाइदियो धेरै। त्यसले हो तपाईँको मेन रेकग्नेसन। अनि मेरो रेकग्नेसनै म त विनोद शाही दोल्पाको सर मात्र थियो। अनि त्यसमा चाहिँ के भने घाङजुङ सर भनेर मैले भन्थेँ, मेरो ब्लग पनि थियो के अरे घाङजुङ सर के भन्दाखेरि मैले डोल्पामा त्यो डोल्पाकै वेशभूषा, डोल्पाकै त्यो पढाउनेसँगै गाउँसँग विभिन्न एक्टिभिटिज गर्थेँ। अनि बुढापाकाहरूले घाङजुङ सर भन्यो। अनि के भनेको भनेर अनि त्यहाँको एउटा रिम्बुचे थियो होइन। अनि त्यो रिम्बुचेले चाहिँ के भन्यो भने तपाईँलाई घाङजुङ सर भने घाङजुङ भनेको हिमाल सर भन्यो, हिमालको सर भन्यो। त्यो पछि त्यही राखेको थिएँ। अनि त्यो पुन्जिता बहिनीहरू रिम्बुचे भनेको त त्यहाँ बौद्धको टप ठुलो सबभन्दा होइन लामा। हजुर। उहाँले दिएको टाइटल जस्तो भयो। उहाँले गाउँको बुढापाकाले दिएको टाइटल। अनि त्यही टाइटललाई चाहिँ पुन्जिता बहिनी र विपिन आलेले चाहिँ नि त्यो भिडियो बनाउनु भयो। त्यसपछि चाहिँ तपाईँको विश्वको धेरै मान्छेले मलाई खोज्दै थियो। अनि तपाईँको मेरो फेरि फेसबुकमा चाहिँ नि बिद मात्र थियो त्यतिखेरदेखि नै थियो। हजुर त्यतिखेर त्यही थियो। अनि बिदमा कहिले बिद नेवा, कहिले बिद नेपा, अनि कहिले चाहिँ बिद याक, अनि त्यस्तो थियो जस। अनि विनोद भनेर कतिले थाहा पाएन। अनि पछि कतिले कनेक्ट गर्यो। इभन यहाँको विभिन्न सेलिब्रिटीहरूले पनि सेयर गरिदिनु भयो। अनि तपाईँको त्यो एउटा पोइन्टमा मैले सर्च गर्दाखेरि होइन यताउति फोटोहरू हेर्दाखेरि तपाईँले नभेटेको तपाईँसँग चाहिँ कनेक्ट नभएको त्यो बेलामा धेरै मान्छेहरू चाहिँ सेलिब्रिटीहरू कमै थियो होला तपाईँको बारेमा। अब म काठमाडौँमा थिएँ होइन, मलाई चाहिँ त्यो ठाउँबाट स्पेसैमा छैन म होइन। म जब तपाईँलाई पोहोर मात्रै भेटेको होइन, त्यो म झन् त्यो सक चाहिँ अझ डबल भयो क्या। त्यही भएर पनि हुन्छ नि मलाई पहिले तपाईँको बारेमा अलिअलि कता सुनेको थिएँ भने मलाई खासै होला एउटा भन्ने थियो होला, मैले केही सुनेकै थिएन क्या होइन। अब तपाईँले जुन तपाईँको रेकग्नेसन त्यो एउटा भिडियोले गर्दाखेरि भयो भन्ने एउटा मेनली भयो होइन। अब अघि तपाईँले जस्तो सुरुमा तपाईँले जोसँग चाहिँ डोनर जसको प्रोग्राम अन्तर्गत जानुहुन्थ्यो नि वहाँनिर होइन, त्यो अन्तर्गत नभएर तपाईँले आफै अर्को प्रोग्राम क्रिएट गरेर आफै गर्नुभयो होइन। तपाईँले चाहिँ एउटा आफ्नो लिडरसिपमा आफ्नो इनिसिएटिभमा भनौँ लिडरसिप भन्दा पनि मैले दुईवटा त्यसरी सुरु गरेँ। एउटा डोनरसँगै गरेँ पहिला। हजुर। आफू टिचर भइसकेपछि मैले त्यो जुन 5 घन्टा हिँडेर जानु ठाउँमा डोनरसँगै गरेँ। हजुर। आफै गरेको थिएँ पहिला। पछि डोनरले मेरो काम देखेर 5 घन्टा हिँडेर यो मान्छे स्कुल चलाउँदैछ, यसको सबै सपोर्ट म गरिदिन्छु भनेर गर्न थालेको थिएँ। हजुर। अनि त्यो पछि त्यो 2-3 वर्ष चलाएपछि मान्छे डिपेन्ड भएको देखेँ मैले। हजुर। हामी आफै गर्नुभन्दा डोनरले गरिहाल्छ भन्ने। त्यसपछि मलाई चाहिँ त्यो
माइन्ड चेन्ज भइहाल्यो अनि नेपाली फन्ड अनि नेपाली डोनर मात्रै त्योभन्दा डोनर भन्दा चाहिँ फेरि डोनर भन्दाखेरि चाहिँ विदेशी डोनर नेपाली भनेको चाहिँ नेपाली डोनर होइन नेपाली आफै फन्डेड भने चाहिँ नेपाली मात्रै त्यसमा विदेशमै भएको भए पनि नेपाली फन्डेड यो कस्तो छ होइन मेरो यो सानो कन्सेप्टलाई हजुरलाई भनिहाल्नु होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालीले गर्नु भनेको डोनेसन होइन कि जिम्मेवारी हो कि जिम्मेवारी हो किन भनौँ न किन भन्दा म आफ्नो जीवन जित्दैछु यार आफ्नो लाइफको आधै जीवन दिइसकेँ त्यो पनि अमूल्य मेरो 22 वर्षदेखि 40 वर्षको अब प्राइम एज भनौँ न प्राइम एज होइन त्यति दिइसकेँ चेन्ज पनि मैले ल्याइसकेँ मेरो तिनजना विद्यार्थी त वडार चाहिँ छन् तपाईँको अब सालाङ क्षेत्रमा जुन ठाउँमा मैले त्यो गरेँ त्यहाँ चाहिँ प्राय सबै ठाउँमा सबै पढे लेखेको केटाहरू हाम्रै स्टुडेन्टहरू छन् कि ब्याङ्कमा पनि छन् ब्याङ्कको म्यानेजरदेखि सबैमा होइन अब कोही त डक्टर इन्जिनियर पनि पढ्दैछन् होइन अनि कोही अब इन्भाइरोमेन्टदेखि लिएर पोलिटिक्सदेखि लिएर अब टिचर त कति हो कति त्यो बाहेक अरू नजिकको गाउँबाट आएको पनि कति छन् होइन अरू स्कुलबाट पनि आएकाहरू छन् तर मेरो आफ्नो एक्लो प्रयासले यत्रो विदेशीको फन्ड सपोर्ट नलिकन यसरी गरेँ नि मैले भन्न खोजेको मैले यति गरेँ भने चाहिँ सबैले म जस्तो मान्छेलाई त साथ दिनु पऱ्यो नि अनि त्यही भएर त्यसमा चाहिँ दया गरेर होइन डोनेसन होइन कि यो त जिम्मेवारी हो मेरो रेस्पोन्सिबिलिटी होइन अनि विदेशीले त डोनर हो किनभने उसको त उसको देश होइन नि त होइन अनि अर्को भनेको तपाईँको जस्तो रेस्पोन्सिबिलिटी भयो होइन मैले अनि सोचिरहेको थिएँ क्या जस्तो त्यो ठाउँमा चाहिँ अब तपाईँसँग अहिले नेपालीहरू जुन विदेशमा हुनुहुन्छ होइन धेरै मान्छे हुन्छ अहिले नेपालमा विदेशमा होइन उहाँहरूलाई चाहिँ अब $100 $200 निकाल्नु भनेको खासै ठुलो कुरा हुँदैन होइन पैसा भनेको पैसा हो $100 पनि धेरै कुरा आउँछ होइन तर उहाँ पनि $100 मा धेरै कुरा आउँछ कि होइन अनि तर के भने कोही मान्छे चाहिँ नेपाली होइन गएर विलिङली होइन म डोल्पामा गएर डोल्पामा चाहिँ त्यहाँको विद्यार्थीहरूलाई जहाँ चाहिँ सरकारी स्कुलमा टिचर हुँदैन त्यस्तो समय अहिले पनि कस्तो छ होइन कुनै जमानामा त सरकारी टिचर नभएको बेला होइन त्यो मान्छेले चाहिँ म गर्छु र त्यो पैसालाई चाहिँ भरपुर सदुपयोग गरेर चाहिँ होइन वेस्ट नगरिकन त्यतिकै विलासीमा केहीमा वेस्ट नगरिकन म त्यसमै त्यहीँको त्यसमा युज गर्छु भन्दाखेरि त होइन त्यो मान्छेमा हामी जस्तो हामी सबैले होइन त्यो कोही मान्छे चाहिँ त्यहाँ त्यो स्पेसमा आउनु र त्यो रेडी विलिङ हुनु नै पनि ठुलो कुरा हुन्छ क्या त्यो तपाईँ जस्तो मान्छे होइन त्यहाँ गएर म गर्छु र त्यहाँनिरको त्यो एक्टिभिटिजहरूमा चाहिँ म चाहिँ एकदमै अप्टिमम युटिलाइज गरेर होइन ग्रेट रिजल्ट दिनको लागि चाहिँ म त्यो सेक्रिफाइस गर्न तयार छु अथवा त्यो सेक्रिफाइसलाई पनि त्यो कन्ट्रिब्युसन गर्न तयार छु भन्ने भयो भने होइन त्यस्तो मान्छेलाई सपोर्ट गर्नु नै पर्छ भन्ने हो होइन तर सपोर्ट पनि पाएको मैले अनि तर अनि फेरि त्यसमा पनि नेपालीहरू अहिले त्यो सपोर्ट गर्न सक्ने ठाउँमा छन् क्या अहिले नेपालीहरू धेरै ठाउँमा डायस्पोराहरू जुन छ विदेशमा होइन त्यो उहाँहरूको लागि होइन त्यो पहिला जस्तो के भन्छ पैसै नभएको बाहिरकै गर्नु भने चाहिँ नेपालीहरू नै बाहिर पुगिसकेका छन् होइन गरेको छन् है एउटा कुरा भन्नु पर्दाखेरि हुन त तुर्मुसजीहरूको त्यो प्रोजेक्ट सक्सेस भएन तर सबैले साथ दिएको हो नि त नेपालीहरू नै साथ दिएको बिचमा त्यो अर्को कुरा हो उहाँको प्रोजेक्ट ठुलो पनि भयो पोलिटिकल पनि भयो त्यो के भयो क्या त्यो बिग्रियो तर नेपालीहरूले साथ दिएको हो नि त जस्तै अहिले रवि लामिछाने उहाँलाई पनि सबै नेपालीले साथ दिएको अरू जति पनि कति ठाउँ कति छन् कि होइन मेरो अरू साथी जस्तै अहिले पुकार भाइ भयो होइन अहिले हुन त हार्नु भयो तर उहाँ हारे पनि जितेको होइन उहाँलाई पनि धेरै नेपालीले साथ दिनु भएको छ किनभने यत्रो मान्छेलाई उहाँले लकडाउनभरि खानु खुवाउनु भयो नेपालीहरूले साथ दिएकै हो होइन मैले भन्नु खोजेको मलाई पनि साथ चाहिँ पाएको छ अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दा म चाहिँ त्यो अघि जुन डोनेसन र रेस्पोन्सिबिलिटीमा डोनेसन भनेको दिए सक्यो एक हातले अर्को द्यास तर रेस्पोन्सिबिलिटी किन पनि भन्दैछु भन्दा हजुरले दिएको कुरा कहाँ कसरी गइरहेछ भन्ने कुरा पनि हेर्नुहोस् होइन म आफूले पनि कस्तो छ भने मैले 2010-11देखि जुन नेपाली फन्डेड गरेको त्यो सबैको मैले हिसाब चाहिँ अनलाइन पब्लिकली राखेको छु कि गाउँलेलाई पनि देखाएको छु मैले गाउँलेलाई पनि थाहा छ होइन पब्लिक लोकलले पनि गर्छ सबैलाई अनि मैले जति सपोर्टर उहाँलाई पनि भन्छु यहाँ हेर्नुहोस् तपाईँले होइन ayushnoyak.blogspot.com पनि हामी राखेको छौँ हाम्रो पेजमा पनि छ ब्लग स्पटमा पनि राखेको छौँ अनि अहिले नयाँ पनि हामीले चाहिँ कस्तो छ नयाँ प्रोजेक्ट सुरु गरेको छौँ त्यसको पनि हामीले सबै हाम्रो पेजहरूमा चाहिँ राखेको छौँ अनि ट्रान्सपरेन्सी पनि छ होइन अब त्यो अनि त्यो एउटा तपाईँहरूले त्यहाँ गरिरहेको हुन्छ त्यसमा एकदमै हुन्छ नि एप्रिसिएसन बाहेक हुन्छ नि ग्रेटफुलनेस र उतै भन्नु एउटा कुरा हो होइन त्यो एप्रिसिएसन बाहेक अरू हुन्छ नि मान्छेमा अरू खालको संवेदना ल्याउनै सकिँदैन क्या त्यो हुन्छ नि त्यो कसैले कोही मान्छे स्टेप अप गर्यो मैले भने नि म 2004मा अमेरिका गयो भने म अलिअलि रमाइलो पनि हुन्छ भनेर गएको हो नि त पढ्न पनि हो होइन अमेरिका भनेको अमेरिका भनेर अनि तपाईँ त्यही हाराहारीको मान्छे डोल्पा गएर म पढाउँछु भनेर होइन त्यो एउटा अर्को डाइनामिक्स छ तपाईँ अर्कै त्यसमा लाइनमा लाग्नुभयो होइन तर तपाईँले त्यसलाई चाहिँ नेक्स्ट लेभलमा लानुभयो होइन
अनि त्यो मान्छेमा कोही स्टेप अप गर्नु भनेको त्यो आफैमा नै एकदमै एप्रिसिएट गर्न लायकको कुरा काम हो क्या हुन्छ नि। अनि म चाहिँ घरिघरि तपाईँको जस्तो स्टोरी त होइन नेपाल वर्ल्डमा होइन कुनै कुनै टिचरहरू हुन्छ क्या त्यस्तो त्यो अवस्थाले बनाएको हुन्छ, कसैको के भन्छ अप्सन नभएर हुन्छ, तपाईँको अप्सन भएर पनि तपाईँको जानुभएको छ क्या त्यहाँ हुन्छ नि। अनि अब तपाईँले त्यसलाई चाहिँ अर्को नेक्स्ट लेभलको एउटा लिडरसिप क्रिएट गर्ने ठाउँमा एउटा स्पेस बनाइरहेको हुन्छ त्यहाँ होइन। त्यसलाई चाहिँ अब तपाईँ अर्को टिचिङ त्यहाँनिर गएर भविष्यमा गएर त्यहाँनिर नै एउटा हुन्छ नि एउटा स्कुलको स्ट्यान्डर्डलाई चाहिँ एउटा तहको बनाउला भनेर चाहिँ डोल्पामै केन्द्रित भएर गरौँला भनेर चाहिँ प्लान केही बनाउनु भएको छ कि के छ? बन्दैछ गर्दैछु होइन। एउटा त कस्तो छ भने अघि भने जस्तै अहिले हामीले नेपाली फन्डेड स्कुल जुन हाम्रो होइन अर्गनाइजेसनबाट जुन सुरु गरेँ मैले होइन, पहिला मैले व्यक्तिगत रूपमा गरेँ, त्यसपछि त्यो प्रोग्रामलाई अझ बढाउँदै जानलाई चाहिँ हामीले अर्गनाइजेसन सुरु गऱ्यौँ yak फाउन्डेसन। yak फाउन्डेसनमा 2019 सम्ममा पनि तपाईँको 12-13वटा गाउँमा काम गरिरहेको थियो, तर लकडाउन पछि हामीले सकेनौँ होइन। र नसक्नु र सँगै चाहिँ कस्तो न लोकल मेरो विद्यार्थीहरू इभन मसँगै काम गरेको हाम्रो भाइहरू बहिनीहरू पनि आफै आएर होइन ल हामी गर्छौँ सर, तपाईँले जति गर्नुभयो हामी गऱ्यौँ भने। अनि कति कुराहरू हामीले अहिले हाम्रो अप्पर डोल्पा कति प्रोजेक्टहरू लोकललाई जिम्मा दिइसक्यौँ। त्यो मात्र नभएर कति कुरामा अब पोहोर पर सालै पनि हाम्रो चाहिँ एउटा भाइ चाहिँ तपाईँको दावा भन्ने भाइ चाहिँ तपाईँको अलि त्यो पनि सोसियल मिडियामा फेमस भएको थियो, उसलाई फर्स्ट सपोर्ट मैले नै मसँगै इन्सपायरहरू उसले म पनि आफै गर्छु भनेर लागि परेको थियो कि यस्तै टिचिङमै गरेँ। यहाँ उसले अर्को ठाउँमा त्यही डोल्पामै अर्को गाउँमा उसले राम्रो तलब होइन 15-20 हजार तलब महिनाको पाएर पनि त्यो छाडेर उसले तलबै नखाइकन 2 वर्ष उसले काम गरे कि बाउ चाहिँ दुईचोटि उसलाई घरबाट निकालिदियो। खाना चाहिँ हाम्रो खाने तलब चाहिँ पैसा पनि हामीलाई केही सपोर्टै छैन, तिमी आफूलाई पनि सपोर्ट छैन, उसलाई फेरि अब बाउले माया त नगर्ने नि, तर पैसा पनि कमाओस् पनि उसले गर्यो। र पोहोर साल हाम्रो किन मैले सुरु गरेँ, मैले एउटा एवार्ड जितेको थिएँ, एवार्डको थोरै पैसा उसलाई दिएर उसको स्टोरी मैले चाहिँ विभिन्न ठाउँमा सेयर गरेँ। इभन भीमुपाध्याय सर हजुर उहाँले लिएर, अनि अर्को एउटा आन्टी हुनुहुन्छ स्टर थापा आन्टी, स्टर लक्ष्मी थापा, उहाँहरू भएर, अनि अर्को बाहिरको तपाईँको चाहिँ ईशा दिदी धेरैले सपोर्ट गर्नुभएको छ, टिकटक नेपाल केले सपोर्ट गर्यो। तपाईँको अब राम्रो भवन बनेर त्यो स्कुल राम्रो चलिरहेको छ, त्यो बाहिर सुरु गरेको भनेको मतलब कस्तो छ भने अब सुरु भनौँ मैले गरेँ, म पनि कति मान्छेहरूबाट इन्सपायर भएँ। मैले मेरो बुवाबाट इन्सपायर, डोल्पामा भन्दा अगाडि कति साथीहरूले काम गर्नुभएको छ उहाँहरूसँग इन्सपायर भएँ, त्यस्तै मबाट इन्सपायर भयो, त्यो भाइले गर्यो र मैले थोरै मात्र गर्न पाउँदैन त्यसरी अगाडि बढिरहेको छ। र कति ठाउँमा अहिले लोकलहरूले नै गर्दैछ कि तपाईँ होइन कहिलेकाहीँ अब हामी हम्बल पनि हुन खोज्छौँ नि त हामी नेपालीहरू, फेरि त्यसै पनि हामी सबैको अलिक धेरै हम्बल पनि छौँ हामी होइन। अनि के पनि हुन्छ भने त्यो अवस्थामा त्यो सिचुएसनमा त्यो भेहिकल हुनु पनि हुन्छ नि, त्यो चेन्जको त तपाईँले गरेको भन्दाखेरि त ठ्याक्कै तपाईँले त गरे त होइन नि त, तर तपाईँ भेहिकल हो नि त्यहाँको, त्यो बेलाको त्यहाँको त्यो उद्देश्य चेन्जको त्यो एउटा नयाँ उद्देश्यको त्यो नै हो क्या, त्यो तपाईँले नै गरेको हो क्या हुन्छ नि, अथवा त्यो भाइले नै गरेको हुन्छ नि। त्यो म चाहिँ नि के भन्छ भन्दा म आफूले पनि कति टाइममा मैले जति मलाई लाग्थ्यो कि अहिले म अरू साथीहरूलाई भन्छु, जति मैले एचिभ गरेँ त्यसलाई सेलिब्रेट गरेन जस्तो लाग्थ्यो कि अझ गर्नु बाँकी छ। अहिले चाहिँ म सेलिब्रेट गर्दैछु क्या होइन। अनि त्यो मलाई त्यो पनि हुन्छ कि त्यो सेलिब्रेट गर्दाखेरि म घमण्डित त भएन होइन। मलाई किन भन्दा अघि पनि तपाईँले जुन रिकग्नाइजेसन यता भन्यो होइन, त्यसले त मलाई एउटा एकदम धेरै रेस्पोन्सिबिलिटी पनि दिएछ कि। विनोद शाही सर अफ द हिमालय अब ग्लोबल टिचरमा पुगे, विश्वको उत्कृष्ट टिचरमा पुग्दाखेरि त अझ झन् गर्नुपर्छ, अझ झन् ल गरौँ भन्ने हुन्छ नि। यो पालिभन्दा अर्को पालिभन्दा पहिलाको भन्दा अहिले नेक्स्टमा चाहिँ अझ के नयाँ गर्ने, कसरी बढाउने भन्ने हुन्छ नि। त्यही भएर अहिले चाहिँ म के भन्छु भन्दा अब कति कुरामा म जति पनि मैले भने नि यो कुराहरू मैले तपाईँलाई सेयर गरेँ, यो गर्नुको उद्देश्य म घमण्डी भएर होइन कि यो त। अनि अर्को कुरा म के पनि सोच्छु भन्दाखेरि डोल्पामा जति पनि मैले गरेँ त्यो भनेको मैले डोल्पालाई गर्नु भन्दा डोल्पाले मलाई अपर्च्युनिटी दिएको कि, त्यो अवसर दिएको कि मैले योगदान दिनु भन्दा पनि। अरू एउटा हो त्यो अवस्था चाहिँ अरू गर्नुपर्ने मान्छेले नगरिदिएर त्यो अवस्था सिर्जना भयो, मलाई हिरो हुने अपर्च्युनिटी दियो। अनि मलाई आफूलाई चाहिँ कस्तो छ भने हो धेरै कुरा त्याग गर्नु पर्यो, धेरै कुरा मैले गुमाउनु पर्यो लाइफमा, धेरै अपर्च्युनिटीहरू, धेरै कुराहरू, पैसा कमाउने कुराहरूदेखि धेरै कुरा,
तर स्टिल यस्तो विचार गर्दाखेरि मैले जुन लाइफ मैले बाँचेँ, हजुर अमेरिका जानुभयो, त्यो हजुरको लाइफ भन्दा मेरो लाइफ धेरै नै एडभेन्चरस एक्साइटिङ रमाइलो, अनि एउटा सुख एउटा खुसी छ नि। अब मैले गरेँ भने खुसी त्यो तपाईँले पाउन सक्नुहुन्न कि जुन मैले पाएँ। अनि त्यो सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि भित्र, हुन्छ नि तपाईँले लिटरली मान्छेको जीवन चेन्ज गरे हुन्छ नि त। मैले त एउटा दुइटाको गरेँ होला, तपाईँले त सयौँको गर्नुभएको छ होइन, त्यसैले त्यसमा तपाईँले त्यो अर्न गर्नुभएको छ। त्यो अनि त्यो चाहिँ नि मलाई केही पाएँ जस्तो त्यो चाहिँ खुसी लाग्छ कि त्यो कम्पेरिटिभली त्यो चाहिँ मेरो लागि। त्यही भएर चाहिँ मैले होइन डोल्पालाई मैले गरेको भन्दा पनि डोल्पाले मलाई गर्ने अवसर दिएको हो होइन, त्यस्तो चाहिँ लाग्छ हजुर। हो अब तपाईँ त अब अहिले नयाँ अर्को नेक्स्ट फेजमा हुन्छ लाइफको होइन। तपाईँले बिहा पनि गर्नुभयो होला होइन, रिसेन्टली नै गर्नुभएको, कहिले गर्नुभएको? यस्तो छ, बिहा चाहिँ नि अब हुन त पेपर म्यारिज भयो, सन्डे चाहिँ पूजापाठ गर्दैछु आउने सन्डे। हो फर्मल्ली चाहिँ अझैसम्म भइसकेको छैन भनौँ हजुर। त्यही भएर सधैँ म आधी बिहा भयो, कृष्णबन्दीमा बिहा भयो भन्दैन, अनि इभन प्यारेन्ट्स हुँदैछु म हजुर होइन। अनि यस्तो छ अब तपाईँको जस्तो तपाईँको डोल्पाकोमा चाहिँ अलिकति भए पनि एउटा चेन्ज अफ त पेस त हुन्छ होला अब पक्का पनि म्यारिज पछि हुन्छ नि, किनभने एउटा सर्टेन डाइनामिक्स त त्यहाँ जोडिन्छ जीवनमा होइन। अनि फेरि यो पुरै इग्नोर गर्ने कुरा पनि होइन, त्यो त एउटा के भन्छ एउटा हाम्रो मानव जीवनको त एउटा इम्पोर्टेन्ट पार्ट नै हो नि त होइन। अनि अब तपाईँले कसरी सोचे हुनुहुन्छ त अगाडि? सो यस्तो छ, कसो छ भन्दा अब मैले भन्छु नि मैले डोल्पालाई चुज गर्नुभन्दा डोल्पाले मलाई चुज गरेको जस्तो मलाई लाग्छ। अनि म आफू डोल्पाको लागि जन्मेको जस्तो लाग्छ होइन। अनि समहाउ म एक्लो छोरा हुँ, तैपनि बुवा आमाको रेस्पोन्सिबिलिटी नलिकन त्यो एउटा ठुलो अफसोस त छ। अनि डोल्पाले जसरी हुन्छ त्यो डोल्पाको लागि आमा बाबालाई पनि मैले धेरै युज गरेँ अनेस्टली भन्नुपर्दा होइन। डोल्पा आमाले सुन बेच्नुपर्छ, आमाले ऋण ल्याउनु पर्छ, डोल्पाको टिचरहरू जुन मैले लगेको टिचरहरूको स्यालेरीको लागि खर्चको लागि होइन। बुवाले भूकम्पमा अलिअलि साथीहरूबाट आएको सपोर्ट पनि उता लगाउनु पर्ने छ। समहाउ मैले युज या मिसयुज गरेँ भनौँ होइन, एउटा मेरो आफ्नो स्वार्थको लागि। तर कति कुरा उहाँले धेरै दुःख पाउनु भएको छ, त्यसको अफसोस छ, एउटा मात्र लाइफमा अफसोस। र सायद अब मेरो लाइफै यही हो कि उहाँहरूको दुःख भनेको तपाईँ मेनली भनेको होइन, उहाँनिर के गरेर के खायो होइन, के कसरी बाँच्यो होइन, त्यो जाडोमा मर्ने त होइन, बाटोमा केही हुने हो कि त्यो चिन्ता जुन हुन्छ नि त्यो कन्सट्यान्ट रहन्छ नि, त्यो चाहिँ मेन तपाईँले दिएको टर्चर हो। अरू पाटो भनेको त त्यसमा एउटा सेटिस्फ्याक्सन त छ होइन। फेरि के पनि हो भने होइन, तपाईँ त्यो बाटोमा लागेको थिएन भने तपाईँ फेरि पैसा कमाउनुहुन्छ खत्रै हुन्छ भन्ने पनि छैन नि, तपाईँ पुरै बरालिन पनि सक्नुहुन्थ्यो नि त जीवनबाट होइन। त्यसैले बराले पनि पैसा कमाउनु यति जस्तो सन्तुष्टि चाहिँ हुँदैन हजुरले भने चाहिँ। अब चाहिँ मेरो के छ भन्दाखेरि म त्यति फ्यामिलीलाई त इग्नोर गर्दिनँ हजुर। त्यो भनेको मतलब फेरि म डोल्पालाई पनि छाड्न सक्दिनँ, तर दुवै चिज ब्यालेन्स गरेर लाने प्लान छ हजुर। सो एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब मैले सानोतिनो बिजनेस पनि सुरु गरेको छु, डोल्पाको उद्यमशीलता कसरी बढाउने भनेर। वानरीको पनि एउटा त्यहाँ वानरीको प्रडक्टहरू सम्बन्धी हजुर कि वानरीको मान्छेहरू प्रडक्टहरूसम्म हजुर। अनि प्रडक्ट अब सँगै चाहिँ कस्तो छ भने त्यहाँको ओखरदेखि लिएर सिमी जिम्बु यताउता सबै छ त्यहाँ। त्यो चाहिँ हामीलाई पहिला स्टुडेन्टले दिनुहुन्थ्यो, स्टुडेन्टले चाहिँ नासोको रूपमा दिनुहुन्थ्यो। तर मैले चाहिँ के गरेँ भन्दा त्यो नासोलाई किन हामीले बिजनेस नबनाउने होइन। म आफू पनि अब जस्तो मलाई त सर्भाइभ हुनु पऱ्यो, थोरै पनि मलाई पनि चाहिन्छ होइन। अनि धेरै कुराहरू त मलाई जुन अब अरूलाई हात फैलाइराख्नु भन्दा यत्रो नेपाली साथीहरूले साथ दिनुभएको छ, फ्रीमा दिनुभएको छ, अब डोनेसन नगर्ने उहाँहरूले किनिदिनुहोस् भनेर म लागि परेको छु। अनि 1-2 ठाउँमा मैले गर्दैछु, अब त्यो अलिक आउने बाटो त्यो भएर मात्र हो। सो 4 साल पनि मैले चाहिँ के गरेँ भन्दाखेरि बच्चाहरूले त्यसरी नै सिमी र घोरेमचो चिया भनेर ल्याएको थियो, त्यो मैले मेरो सर्कलमा हाम्रो सपोर्टरहरूलाई नै बेचेर मैले 45,000 बनाएको थिएँ कि 45,000मा 35,000 उहाँलाई दिएँ होइन। अनि कति खुसी हुन्छ त्यो मैले भेटेको थिएँ नि, त्यो भाइ एकजना आएको थियो नि त्यही हो नै होला त्यो। अनि के मैले चिया किनेको थिएँ क्या त्यो चिया त्यही हो ए हो तपाईँले उसलाई होइन के अरे अर्को भाइलाई भेट्नु हो। त्यही भाइहरूसँग त्यही साथीहरूसँग हामीले गर्दैछौँ कि अहिले यो वर्ष ओखरहरू आएछ होइन। ओखरहरू पनि हामीले त्यसरी नै बेचेर मैले के भन्दैछु भन्दा म व्यापार गर्नलाई गर्ने होइन, डोल्पालाई धनी बनाउनु। म डोल्पालाई 10 धनी बनाएर म 1 धनी हुन चाहन्छु या त्योभन्दा कम कि अहिलेलाई होइन। त्योभन्दा मलाई कस्तो छ मलाई चाहिँ अब डोल्पाको सबै मान्छेलाई मैले चाहिँ त्यही कुरा गर्दैछु कि तपाईँसँग जे छ त्यो ल्याउनुहोस् होइन। म भयो भने अहिले दिउँला, म नत्र
तपाईँको चाहिँ नि पछि बेचेपछि अनि कति मेरो सपोर्टरहरूलाई पनि भन्दैछु अब फ्रीमा नदिनुहोस्, तपाईँले यो कुराहरू किनेर चाहिँ सहयोग गर्नुहोस्। त्यो एउटा चाहिँ नि त्यसमा जाँदैछु म होइन। अनि त्यो गर्दाखेरि मसँग किन डोल्पासँग कनेक्ट भइरहेको छ, किनभने डोल्पामा अझ पनि धेरै कुराहरू गर्न बाँकी छ। मैले यत्रो वर्ष गरेँ होइन, त्यहाँको विभिन्न अवस्थाले गर्दाखेरि अब अप्पर डोल्पाको एउटा ठाउँमा एक दुईवटा ठाउँमा अप्पर डोल्पाको धेरै गाउँहरूमा एजुकेसनमा एटलिस्ट एजुकेटेड मान्छेहरू आइसकेका छन्। म मात्र होइन, मभन्दा अगाडिको साथीहरू अरू डोल्पा अप्पर डोल्पाको अरू गाउँमा गरेको साथीहरूले गर्दा धेरै कुरा आइसकेको छ। तर पनि यतिले पुग्दैन, धेरै कुराहरू गर्नु बाँकी छ होइन। अनि अर्को कुरा अहिले हामीले अलिकति लोवर डोल्पातिर सिफ्ट भएको छ। लोवर डोल्पाको त एजुकेसनको अवस्था झनै गाह्रो छ होइन। अनि त्यो अवस्थामा हामीले चाहिँ अब अलिकति एजुकेसनलाई पनि हामीले सधैँ बाहिरको एजुकेसन मात्र दिएर भएन, लोकल करिकुलमहरू लोकल कुराहरू त्यहाँ अघि भने नि बाँच्नलाई उनीहरूले कति कुराहरू ज्ञानहरू त्यहाँको सिपहरू उनीहरूले विकास गरेछ, त्यसलाई किन त्यो नगर्ने, त्यहाँको अन्नहरू उनीहरूलाई किन त्यो बेचेर हामीले शिक्षामा कहिले यो सिकाएनौँ कि कसरी हाम्रो ठाउँको सामान बेचेर हामी हाम्रो होइन यो विकास गर्ने, हाम्रो स्किलहरूलाई युज गरेर हामी अरू मान्छेलाई कसरी नयाँ कुराहरू सिकाउने, धेरै कुराहरू छ नि त। त्यही भएको कुराहरू पढाउने र त्यो सँगसँगै चाहिँ हामीले त्यसलाई प्र्याक्टिकली पढाउँदै सिकाउँदै चाहिँ हामीले चाहिँ कस्तो छ उनीहरूलाई सक्षम पनि बनाउँदै जाने। उनीहरूलाई अहिलेदेखि नै किन भन्दा जुन शिक्षाहरू हामीले पाइरहेको छ त्यसले चाहिँ नि म कसरी धनी हुने, म कसरी यहाँबाट भाग्ने भन्ने शिक्षा सिक्दैछौँ। तर हामीले यो शिक्षा सिक्दैछौँ नि कि हाम्रो भएको स्रोत साधनलाई सदुपयोग गरेर हाम्रो देशलाई हाम्रो गाउँलाई कसरी अगाडि बढाउन, हामीले डोल्पालाई कसरी अगाडि बढाउनु त्यो शिक्षा पाइरहेको छैन कि त्यो शिक्षा ल्याउने चाहिँ हामी कोसिस गर्दैछौँ। त्यसलाई नै हामीले याक शिक्षा भन्दैछौँ अहिले। अनि त्यसमा चाहिँ अहिले बिस्तारै हामीले 2टा गाउँमा गर्दैछौँ। 2टा गाउँमा चाहिँ तपाईँको चाहिँ नि हाम्रो विद्यार्थीहरू आफैले अहिले विभिन्न इभेन्टहरू गर्छन्, त्यहाँ सोसल्ली पनि विभिन्न इस्युहरूमा उनीहरूले बोल्छन्, मान्छेलाई कुरा गर्छन्। अनि बिहानदेखि बेलुकासम्म उनीहरूले आफू पनि भनौँ न जीवन जगतको कुराहरू सिक्ने, अध्यात्मको कुराहरूदेखि चाहिने कुराहरू सँगसँगै चाहिँ बाहिरको विश्वको ग्लोबल सिटिजनसँग पनि कसरी कनेक्ट गर्ने भन्ने कुराहरू सिक्नलाई चाहिँ उनीहरू होइन अब बिस्तारै ल्यापटपहरूबाट कम्प्युटरबाट पनि सिक्दैछन्। प्रड्युसिङ तपाईँ युआर नट जस्ट लिडर, युआर प्रड्युसिङ लिडर्स के हुन्छ नि तपाईँ त्यो पार्ट ठिकै छ। तपाईँले के अहिले ट्रेनिङहरू चलिरहेछ भन्दै भने त्यो के उही टिचरहरू नै हो कि ती भाइहरू नै बोलाउनु भयो? त्यहाँकै टिचरहरू नै हो। यस्तो कसले अर्गनाइज गरेको ट्रेनिङ हो यो चाहिँ? ट्रेनिङ चाहिँ अहिले हाम्रो यही गर्दा गर्दै हामीले चाहिँ नाग स्कुल भन्ने एउटा एकदम यहाँको एउटा उत्कृष्ट स्कुल टोखामा छ होइन, प्राइभेट स्कुल हो। तपाईँको चाहिँ त्यो स्कुल पनि तपाईँको छैन डोल्पादेखि विभिन्न जिल्लाको भाइ बहिनीहरू स्पेसली अनाथ भाइ बहिनी धेरै गाह्रो भएको भाइ बहिनी इभन सडक बालबालिकालाई पनि लिएर उहाँले पढाइराख्नु भएको छ, पढाइसक्नु भएको छ। कति त्यहाँबाट निस्किएर के भइसक्नु भएको छ, कति त विद्यार्थी त्यहीँ छन् अहिले होइन। 30 वर्षदेखि त्यो खोलेको स्कुल होइन। अनि स्पेसली चाहिँ नि त्यहाँ चाहिँ एउटा अब स्विजरल्यान्डको दिदी हुनुहुन्छ निकोल दिदीले चाहिँ नि हाम्रो यहाँ त एउटा दाई भेटेर दाईसँग बिहा भयो। ऊ भोलिन्टरी गर्दा गर्दै उहाँ नेपाली स्विस हुनुभयो, नेपाली नै भइसक्यो, नेपाली नै सिटिजन छ। अनि उहाँले चाहिँ नि अगाडि पनि कर्णालीमा गर्न चाहनु भएको रहेछ र मेरो काम पनि देखेपछि उहाँ अस्ति गाउँ पनि आउनुभयो। अनि उहाँले नै अब टिचरहरूलाई ट्रेनिङ गर्नलाई तल ल्याउँदैछ। अनि त्यही सिलसिलामा हामी यो कुराहरू सबै गर्दैछौँ। अनि तपाईँको अब डोल्पामा चाहिँ आफ्नै बस्ने बनाउने केही छैन र अब 20 वर्ष भइसक्यो त्यहाँ गएर पनि हरेकपल्ट अर्काकोमा के भन्छ क्वार्टरमा बस्नुहुन्छ, केमा बस्नुहुन्छ उहाँ? त्यस्तै छ हामी अब अर्को पाहुना भएर अनि सुत्ने त होइन नि अहिलेसम्म पनि पाहुना भएर नै बस्ने अवस्था छ। अनि अहिले चाहिँ कस्तो छ भने मैले मेरो प्लान छ नि कस्तो छ भने मलाई डोल्पासँग यति एट्याच छ, डोल्पासँग अब बिजनेस पनि गऱ्यो भने झन् राम्रो हुन्छ मेरो लागि भन्दा डोल्पाको लागि पनि, किनभने म बिजनेसको रूपमा गर्ने होइन। वहाँनिरको सामान वेस्ट हुनुभन्दा तपाईँले ल्याएर यहाँनिर चाहिँ एउटा ल्याएर चाहिँ त्यो काम गर्ने तपाईँ आखिर 6 महिनामा फर्किनै पर्छ, उहाँ सधैँ बस्न सकिँदैन होइन। तपाईँले त्यो इन्टेन्सनले भनेको होइन। अनि त्यो सँगसँगै चाहिँ कस्तो छ भन्दाखेरि अब कसरी हुन्छ मेरो फ्यामिली, जस्तै म बुवा बन्दैछु भनेपछि अब मेरो बुढीलाई भन्दैछु मैले एकचोटि डोल्पा जाउँ अनि डोल्पा नै हामी बस्ने कोसिस गरौँ, तिमी र म अब पनि टिचर नै हो होइन। उहाँ पढाउनु भएको हो? उही पढाउनु भएको कि होइन उहाँ त कोरियन हुनुहुन्छ। तपाईँले अनि डोल्पा पुग्नु भएको छ कि छैन अहिलेसम्म? उहाँ पुग्नु भएको छैन। त्यसो भए तपाईँ उहाँसँग चाहिँ त्यो टिचिङ सम्बन्ध रिलेटेड छैन, तपाईँले यतै काठमाडौँमै भेट्नुभएको? अनि त्यो हजुर त्यसै उहाँले अर्को स्टोरी छ, त्यो ठिकै छ, त्यो स्टोरी युज अर्को पहिला गर्नु। हजुर अनि त्यही हो कि जस मलाई चाहिँ के छ भने अब छ नि सायद अब मलाई चाहिँ के लाग्छ भन्दा मैले अघि भनेपछि मैले डोल्पालाई दिनु भन्दा पनि डोल्पाबाट मैले धेरै कुरा पाएको छु र मलाई चाहिँ कस्तो छ भन्दा म यहाँ हुँदाखेरि पनि राम्रै छ मेरो ठाउँ हो, तर मलाई यहाँभन्दा डोल्पा बस्दा रमाइलो लाग्छ र डोल्पामा धेरै कुरा सिक्ने धेरै कुरा छ कि त्यहाँ।
सो जीवन त्यहाँ राम्रो छ, रमाइलो छ, सुख शान्ति छ होइन। सो म आफ्नो पनि फ्यामिली अब आगामी दिनहरूमा अब उहाँमा त बुढाबुढी भन्नुभयो सक्नुहुन्न होला, तर बिस्तारै अहिले थोरै जाँदैछ, पछि त त्यहीँ सेटल हुने प्लान छ। अनि मेरो बुढी उहाँहरूलाई ठिक छ भने चाहिँ नि अब त्यहाँ बस्ने प्लान छ। र यो प्लानहरू जब मैले चाहिँ नि भने नि मेरो गाउँको साथीहरू हेर्छहरू सबै गाउँलेलाई भने, अनि उहाँहरूले चाहिँ कतिले त ल जग्गा दिन्छु, तपाईँ बस्ने भयो त हामी कहाँ चाहिन्छ कुन ठाउँ चाहिन्छ जग्गा पनि दिन्छु, घर पनि हामी आफै बनाइदिन्छु भन्छ। होइन अब तपाईँको होइन म्याडमलाई अब त्यो कतिको हुन्छ होइन, त्यो अनुसारले हुन्छ होला होइन। त्यही पनि अब तपाईँले एक किसिमले डोल्पासँग यस्तो साइन गाइसक्नु भएको छ होइन, तपाईँको डोल्पासँगको यस्तो रिलेसन छ होइन, तपाईँले चाहे पनि नचाहे पनि होइन त्यहाँनिर त एउटा बस्नको लागि एउटा अलिक पर्मानेन्ट तरिकाले चाहिँ अब 20 वर्ष भइसक्यो, अब तपाईँ एउटा कुनै न कुनै गर्नै पर्ने हुन्छ नि। तपाईँ उहाँ डोल्पामा बस्ने ठ्याक्कै तपाईँको जाँदाखेरिको भएको ठाउँ कुन ठाउँमा हो त्यो चाहिँ अहिले? अहिले चाहिँ नि हामीले चुर दाफु भन्ने गाउँ छ, जुन चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गतको एउटा गाउँको कुना गाउँ हो, जहाँ चाहिँ नि अहिले पनि बिजुली छैन, बिजुली बत्ती छैन, रोड पुगेछ होइन। अब गाडी त रेगुलर छैन, तैपनि रोड पुगेछ, त्यो पनि एउटा सुविधा नै हो। तर के अरे इन्टरनेट नेटवर्कहरू केही पनि छैन। अनि तपाईँहरू जस्तो त्यहाँ जाँदाखेरि तपाईँको प्रायः केही वर्षदेखि तपाईँ त्यहीँ हुनुहुन्छ होइन कि? हजुर, खास हामीले भनौँ न 2019सम्म पनि हाम्रो मेन फोकस अप्पर डोल्पा थियो। हजुर। अनि अब लकडाउनमा अलिकति हामी रोक्यौँ। त्यसपछि चाहिँ नि अब अप्पर लोवर डोल्पा हुन त लोवर डोल्पा पनि हामीले सपोर्ट गरिरहेको हौँ, टिचरहरू पठाइरहेको हौँ त्यो गाउँहरूमा पनि होइन, अरूको पनि गाउँमा पठाइरहेको थियो हामीले। भन्यो नि 12-13 गाउँमध्ये 8वटा गाउँ त लोवर डोल्पा पनि पर्थ्यो हाम्रो। अनि तर लकडाउन पछि हामीले सकेनौँ, हामीलाई गाह्रो पनि भयो। अनि अर्को कुरा चाहिँ नि कस्तो छ भन्दाखेरि टिचरहरू पनि नपाएको हो कि? टिचरहरू त पाउँथ्यो होला, कोभिडले कसरी गाह्रो भयो? फन्डहरू कोभिड अब फन्ड पनि गाह्रो भयो, फन्ड पनि गाह्रो भयो, मान्छेहरू फेरि त्यो स्कुलहरू बन्द भयो, लकडाउनमा त एकदम गाह्रो थियो। सो त्यो अप्पर डोल्पाको चाहिँ बरु चलिरहेको थियो होइन, त्यो थियो। अनि त्यसमा चाहिँ नि कस्तो छ भने अहिले हामीले त्यो गाउँहरू पहिल्यैदेखि गर्दै थियो, तर फोकस अप्पर डोल्पा बढी थियो भने चाहिँ अहिले चाहिँ हामी लोवर डोल्पामा जुन याक शिक्षा भनेर अब यो अलिकति लोकल करिकुलम अनि 21st सेन्चुरीको स्किल्सहरू होइन, एजुकेसनहरू पनि अलिअलि सिकाउँदै जाउँ, प्र्याक्टिकली बच्चाहरूलाई अहिलेदेखि चाहिने जीवन जगतको कुराहरू जे जे चाहिन्छ त्यो सिकाउँदै जाउँ, र गाउँको लागि तयारी, गाउँको कस्तो जनसङ्ख्या त्यस्तो तयार गर्ने कुरा चाहिँ हामीले यो गाउँहरूमा गर्दैछौँ अहिले। हो। अनि अप्पर डोल्पामा चाहिँ केही न केही भइरहेछ कि अहिले त्यहाँनिर लगभग बन्दै भयो जस्तो? त्यहाँ त चलि चाहिँ रहेछ, अप्पर डोल्पामा चलिरहेछ। अहिले तपाईँले अहिले चाहिँ लोवर डोल्पामा पनि अलिकति ब्रडन गर्न खोज्नुभएको त्यसले चाहिँ होइन, एजुकेसनको क्वालिटीलाई पनि अलिकति ब्रडन भयो। अब तपाईँले जस्तो उहाँ जानुभयो होइन, उहाँको दुःखहरू देख्नुभयो, उहाँको बच्चाहरूको होइन, त्यो अब जस्तो मैले टिचर पेसा जुन हुन्छ नि तपाईँको होइन, त्यो त एकदमै मैले यही तपाईँसँग इन्टरभ्यू गर्ने भनेर सोच्ने क्रममा चाहिँ होइन मलाई लागेको थियो क्या, बच्चाहरूसँग कनेक्ट गर्नको लागि त तपाईँले त बच्चाहरूकोलाई एम्पेथी गर्नु पऱ्यो होइन, बच्चाहरूसँगको अवस्थालाई फिल गर्न सक्यो भने त तपाईँले कनेक्ट भएर ट्रुली कनेक्ट भएर बच्चालाई चाहिँ पढाउन सकिन्छ नि त। त्यसमा पनि तपाईँले डोल्पामा भने जस्तो हुन्छ नि बच्चाहरू भयो होइन, अब तपाईँले चाहिँ त्यस्तो अवस्थामा चाहिँ होइन उनीहरूसँग बच्चाहरूलाई चाहिँ रिझाउनको लागि चाहिँ एम्पेथाइज गरेर चाहिँ तपाईँले पढाउनु भयो, र एक किसिमले तपाईँको एउटा बच्चाहरूले प्रतिको एट्र्याक्सन पनि तपाईँको त्यो एम्पेथी गर्ने सक्ने क्षमताले पनि भयो नि त होइन। र साथसाथै अब तपाईँले त्यहाँ बच्चाको दुःख देख्नुहुन्छ होइन, बच्चाको गाह्रोपन देख्नुहुन्छ होइन, अनि उनीहरूको त्यहाँ समस्यालाई देख्नुहुन्छ, हरेक त्यहाँ जीवन त्यो शैलीको होइन। अब त्यो एम्पेथाइज गरेर त्यो त एम्पेथाइज नगरिकन त म पढाउने प्रति मात्रै गर्छु भने त मिल्दैन होला होइन। त्यसले चाहिँ तपाईँको यो कसरी चाहिँ तपाईँको त्यो उहाँको एक्सपिरियन्स चाहिँ तपाईँलाई कसरी चाहिँ छोड्छ, तपाईँलाई के त्यसमा अरू भन्दा चाहिँ के फरक भयो होला भन्ने फिल हुन्छ तपाईँको त्यो एक्सपिरियन्स चाहिँ, कि तपाईँको छ त्यस्तो डिस्टिङ्क्ट? हजुर, कस्तो छ भन्दाखेरि जस्तै अब म आफै पनि एउटा जोसँग पनि म भनौँ न एट्याच हुन्छु, अब स्टुडेन्टसँग त भएन, एउटा भनौँ न मेरो आफ्नै बच्चा जस्तो त्यो फिल हुन्थ्यो। सो तपाईँले भने जस्तै त्यो कस्तो हुन्थ्यो होइन, अब यो पढाइ लेखाइले मात्र होइन, त्योभन्दा अगाडि पछाडि पनि म उनीहरूको घरहरू भिजिट गर्थेँ। कति टाइममा आज देखेको बच्चा कति दिन हुँदैन गायब हुन्छ, किन गायब भने अरू साथीहरूलाई सोधेर म घरमा भिजिट गर्न जान्थेँ। कोही बच्चाहरू बिचमै तपाईँको चाहिँ नि स्कुलै नआइदिने कहिलेकाहीँ, अनि त्यो कति कुरामा चाहिँ त्यो सबै मिलाउनलाई अब भाषा पनि बुझ्दैन थियो अगाडि त, तैपनि म गएर पठाउनुहोस् भनेर एकदम सम्झाउँथेँ कि प्यारेन्ट्सहरूलाई। कति कुरा चाहिँ नि विद्यार्थी झगडा परेर अर्को विद्यार्थीसँग डराएर विद्यार्थीहरू अब स्कुल आउने भनेर आएर भागेर जाने, बुलिङ टाइपको त्यो भएर पनि कति त्यो ऋण सिन लगाएको हुँदो रहेछ एकअर्कामा, त्यसले पनि त्यो हुने। त्यस्तो कुरामा पनि म त
बच्चाहरूलाई लिन जाने कहिले कहीँ त परको गाउँ पनि जाने गर्थेँ लिन जाने गर्थेँ। अनि अर्को कुरा चाहिँ नि कस्तो छ भने विद्यार्थीहरूलाई कति कुरामा चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न अब विभिन्न मसँग नभएर अरू सरसँग डर लाग्नेदेखि लिएर पढाइमै त्यति त्यो नभएको लेख्नै मन नभएको होइन। तर जस्तो बच्चाहरूको त्यो सिचुएसनमा चाहिँ तपाईँलाई कसरी आफूलाई चाहिँ तपाईँलाई केही फरक त्यसको प्रभाव पऱ्यो कि परेन होला तपाईँको पर्सनली पनि होइन? किनभने त्यो उनीहरूको दुःखले इम्पेथाइज सबभन्दा ठुलो कुरा कस्तो छ मैले भने नि जस्तै म बच्चाहरूसँग एकदम रमाइलो मैले भन्नु खोजेको चाहिँ मेनको भनेको होइन तपाईँ त्यस्तो दुःख ठाउँमा जानुभएको छ दुःख नै छ नि त। त्यसो भने डुल्पा राम्रो ब्युटिफुल भयो भने मान्छे लाइफ दुःख छ होइन। तपाईँ त सहर बजारको मान्छे हो नि त, सहर बजारको हो तपाईँको सँगैको साथीहरू म आइफोनमा फोटो खिचेर तपाईँको दौरा मार्गतिरको रेस्टुरेन्टमा गएर रमाइलो गरेर हुन्छ होइन, तपाईँ उहाँ हुनुहुन्छ होइन। अब त्यसको सेटिस्फ्याक्सन छ, फुलफिलमेन्ट छ होइन। तर सर्टेन टाइममा त हाउ डु यु किप योर सेल्फ मेन्टली सेन भन्ने जस्तो पनि फिल हुन्छ होला नि त होइन। तपाईँको त्यो मेन्टल हेल्थमा त्यसले केही त्यो असर पार्यो होला अथवा इफेक्ट गर्यो कि गरेन भन्ने केही छ त्यसमा तपाईँको? यस्तो छ अब जस्तै अहिले मलाई हेर्दाखेरि होइन हजुर मसँग केही छैन, म पैसा छ न, यहाँ अब कहीँ जान आउनलाई न साधन छ न, मसँग घर पनि छैन कि। अनि मेरो साथीहरू यताउता हेर्दाखेरि कोहीसँग 2टा घर, कोहीसँग 3टा घर छ, कोहीसँग छ जस राम्रै घरहरू छ होइन। अनि त्यो कोठाहरू घरहरू देख्दाखेरि मेरो मिसेस विदेशी होइन, म त जसरी हो भने ढुङ्गा माटोको घरमा मुसा किरा जे भए पनि साङ्लो जे भए पनि म बस्न सक्छु। तर मेरो बुढी त बस्न नसकेर हामी बुवाआमासँग छुटेर अर्को कोठा लिएर बस्नुपर्ने अवस्था छ कि अहिले। हजुर त्यो अवस्थाहरू देख्दाखेरि र सँगसँगै चाहिँ अब जस्तै विभिन्न सिचुएसन जस्तै भूकम्प भयो, लकडाउन भयो, विभिन्न अब तपाईँको भनौँ त्यो ब्लकेटहरू भयो, इन्डियाले ब्लकेट गर्दाखेरि एकदम गाह्रो अवस्थाहरू मैले भोगेँ। त्यो अवस्थामा चाहिँ लाग्थ्यो कि ओहो मसँग भनौँ न ब्याङ्कमा कति पनि पैसा छैन, ब्याङ्क एकाउन्टै छैन मसँग, पर्सै बोक्दिनँ, मसँग पैसै छैन, जोगी भएर हिँडिरहेको छु। यो लुगाहरूदेखि चस्मादेखि मोबाइलदेखि सबै कुराहरू अरूले दिएको लागिरहेको छु होइन। अरू बेला त ठिक छ, तर यस्तो गाह्रो अवस्था बेला त धेरै गाह्रो हुने रहेछ, भिक्षु नै भयो। अनि कति कुरामा भनौँ न कहीँ जानलाई पनि पैसा, त्यो अवस्थाहरू धेरै गाह्रो हुने। अहिले स्पेसली घरको कुरामा जुन किसिमले मैले भनौँ न बुवाआमासँग अलिक पर बस्नुपर्ने अवस्था छ हजुर। अनि त्यो अवस्थाहरू र त्यो एउटा किसिमको म पनि मान्छे हो, मलाई पनि दाह हुन्छ कि ए मसँग घरै छैन यार होइन, अनि मसँग त्यो भनौँ न केही छैन, साधनै छैन, त्यो भन्ने कुराहरू हुन्छ। र त्यो बाहेक पनि कति कुरामा अहिले आएर भनौँ न सबैतिर भनौँ न पैसाले गर्दा धेरै समस्या छ। त्यो मात्र नभएर अहिले मेन्टल समस्याहरू मलाई पनि छ, बुवाआमालाई पनि छ। त्यो एउटा किसिमको भनौँ न त्यो मेन्टल एन्जाइटीबाट भएको जन्मेको टाइपको समस्या हो कि कस्तो मेन्टल समस्या भने चाहिँ यस्तो छ। एउटा कुरा चाहिँ कस्तो छ न, एक्लो छोरा भएर बुढा अब बुवाआमै धेरै यङ हुँदाखेरि म जान थालेँ, अब मै बुढा हुन थालेँ कि जान होइन। सो बुवाआमाले जिन्दगीभर सुख पाउनु भएन, तर अनि अहिले पनि मैले केही पनि सपोर्ट गर्न नसकेको त्यो रिग्रेटहरू। अनि कति कुरामा मेरो मिसेससँग मेरो धेरै सपोर्टिभ हुनुहुन्छ हजुर। अनि उसको पनि अवस्थाहरू देख्दाखेरि एउटा ओहो मैले गर्दा यति दुःख पाएँ यसले भन्ने चाहिँ त्यो कुराहरू त्यसले चाहिँ तपाईँलाई मेन्टली अलिकति एकदम हुने। अनि त्यो मात्र नभएर जस्तै कस्तो छ भन्दाखेरि अब यत्रो वर्ष गरेँ सम हाउ एउटा जुन किसिमले मैले काम सुरु गरेँ त्यसको एउटा फेज त पुरा भइसक्यो अब होइन। यत्रो नाम पनि कमाएँ, मान्छेहरू अब पढे लेखेको जनशक्ति पनि त्यहाँ निस्क्यो, त्यहाँ पनि राम्रो भयो, मैले पनि नामसम्म कमाएँ। अब नेक्स्ट के त त्यो भन्ने हुँदो रहेछ एउटा किसिमले। त्यो मान्छेलाई त्यो मेन्टल रोग चाहिँ जहाँ पनि हुने रहेछ एउटा किसिमको होइन। अनि अघि पनि भने नि मान्छेले एप्रिसिएट गर्यो, मान्छेले सपोर्ट गर्यो, मान्छेले चाहिँ धेरै तारिफ गर्यो, अनि त्यो तारिफले गर्दा एउटा किसिमको म भित्र पनि एउटा अहमता पनि आयो होला, एक्सपेक्टेसन पनि आयो होला, अरूहरूको पनि एक्सपेक्टेसन छ। अनि त्यो अनुसार त काम बढाउँदै जाँदाखेरि एक्लो मान्छेले भनौँ न होइन, अब साथीहरू 1-2जनाले सपोर्ट गर्दैछ, तर यहाँ त कुनै पनि मेरो त अफिस पनि छैन। इन द एन्ड अफ द डे मान्छेको जीवनमा हामी एक्लै नै हुन्छौँ होइन, एक्लै नै लास्टमा गएर गर्नुपर्ने हुन्छ। कसैले कोही साथी आएन भने पनि एक्लै गर्नुपर्ने हुन्छ। तपाईँ त्यो मात्र नभएर जस्तै कस्तो छ भन्दा अब धेरै कुराहरू मैले भनौँ न जुन किसिमले काम मैले दुःख सुख सबै कुरा त्याग गरेर गरेको छु। हामी नेपाली भन्ने थाहा नभएको मान्छेहरूलाई होइन भनौँ न एउटा भनौँ न सरकारको अस्तित्वै नभएको नेपाली मान्छेहरूको केही सपोर्टै नपाएको मान्छे हामी नेपाली भनेको थाहा नभएको त्यो समुदायलाई गरेर मैले सिकाएँ कि ए तिमी पनि नेपाली हो, तिमीले पनि तिमीलाई होइन नेपालहरूको सबै होइन जुन गर्नुपर्ने एउटा कनेक्सन मैले बनाइदिएँ। नेसन बिल्डिङै हो नि त्यो तपाईँको त्यसमा त त्यो गर्दै। अनि त्यो
त्यो हुँदै पनि कति कुराहरू भनौँ न त्यस्तै मान्छेहरूबाट नराम्रो कुराहरू धम्कीहरूदेखि लिएर यताउता आउने म तपाईँको सिचुएसन यसो सोध्छु होइन तपाईँले अलिकति पैसा कमाउनको लागि केही लगानी मात्रै गर्नुभयो अथवा एउटा कसरी राम्रो घर कतैबाट चाहिँ तपाईँले कमाउन बाटो कतै लगानी गरेर गर्नु भने त यसले त स्योरै पैसा खायो भनेर तपाईँले दोष आउँछ होइन तपाईँको सिचुएसन पैसा नकमाऊ भने पनि पैसा छैन होइन पैसा कमाउने केही गरौँ भने पैसा भोलिबाट दोष लाग्न थाल्छ भन्ने खालको त्यो छैन मलाई चाहिँ कस्तो छ भन्दा हजुर त्यो बेला गर्नुपर्ने मान्छेले शङ्का गरिसक्यो मलाई अब तपाईँ नेक्स्ट पेजमा त्यो अब नेक्स्ट पेजमा छ अब मैले भन्नु नि मलाई मान्छेले पैसा किन कमाएन भनेर मलाई भन्छ मलाई लगानी गर्ने मान्छेहरू पनि छ अब व्यापार गर्नलाई पनि गाउँको मान्छेहरू उनीहरूले मलाई व्यापार विश्वास गर्छ मैले भने नि मैले जे गर्छु फेरि ट्रान्सपेरेन्ट रूपमा गर्छु अनि त्यो कति उनीहरूलाई भड्काउने मान्छेले भड्काउन पनि खोज्यो भड्कियो पनि तर अहिले त विश्वास गर्छ कि स्पेसली गाउँको मान्छेले समुदायले विश्वास गर्छ ट्रस्ट विन गर्नुपर्छ मेन इस्यु यो कुरा चाहिँ के भन्दाखेरि जुन त्यो मेन्टल हेल्थको कुरा मेन्टल हेल्थ म आफ्नो हिसाबमा हेर्दाखेरि त्यो बेला मेरो मेन्टल हेल्थ राम्रो थियो मैले जति पनि गर्न सक्थेँ सबै कुरा गरेँ मैले त भनौँ न यो देशको उपराष्ट्रपतिलाई च्यालेन्ज गरेर निस्केको मान्छे होइन अनि त म सक्छु ल म गरेर देखाउँछु भनेर निस्केको उपराष्ट्रपति त्यो अर्कै किन मैले सपोर्ट माग्ने दौरानमा उपराष्ट्रपतिजीको म पुगेछु परमानन्द जागजीमा उहाँले के भन्नु भन्दा हामीले नेपालीले सक्दैन होइन नेपालीले सक्दैन नेपाली भनेको विदेश जानलाई हो विदेश काम गर्ने विदेश नेपालीले कहाँ सक्छ बरु इन्डियासँग माग्नु भन्थ्यो उहाँले हो र अब इन्डियाले नेपाललाई धेरै माग्यो इन्डियासँग माग्नु भन्थ्यो होइन जबकि मैले नेपालीबाट नै चलाउनु भनिरहेको छु उहाँबाट मैले थोरै सपोर्ट मात्र मागेको थिएँ अनि उहाँले सक्दैन भने म राष्ट्रपति भएर नै यो देशको उपराष्ट्रपति भएर नि तिमीलाई 1000 पनि सपोर्ट गर्न सक्दैन भन्दा मैले उठेर के थ्याङ्क यू म गरेर देखाउँछु भनेर निस्केर यो उपराष्ट्रपति भन्दा पनि मैले यो देशको लागि धेरै गरेछु भनेर मैले च्यालेन्ज गरेर उहाँको स्टाफहरू दाइहरू हुनुहुन्थ्यो निस्किएदेखि म अनि गरेँ होइन अलिक नजिक आएर भनिदिनु अनि मैले भन्नु खोजेँ त्यस्तो गरेर गर्दाखेरि मैले सबै गरेँ अनि त्यो बेला मैले मेन्टल स्ट्याटसको कुराहरू त्यो बेला चाहिँ मैले फ्री भएर गरेँ सबै कुरा फ्री थियो मेरो माइन्ड फ्री थियो मैले बाउ आमाको पनि जिम्मा लिएन यता पनि केही पनि जिम्मा लिएन त्यही भएर चाहिँ फ्रीमा सबै कुरा गरेँ मलाई केही पनि चाहिँदैन थियो होइन अब बिस्तारै अब बाउ आमा पनि चाहिने भइसक्यो बाउ आमाको पनि सपोर्ट गर्नुपर्ने भइसक्यो फ्यामिलीहरू बनाउन थालेपछि चाहिँ अब चाहिन थाल्यो नि त अर्को प्रेसर तपाईँले महसुस गर्न थाल्नुभयो महसुस गरेँ अनि यस्तो विचार गर्दाखेरि सम्हाउ यो पनि लाइफ अब त्यही भएर मैले ब्यालेन्स गरेर लान्छु ब्यालेन्स गरेर जानुपर्छ भने नि त्यो सायद मलाई त्यो रिग्रेट छैन फेरि दोल्पाले जति गरेँ सायद त्यो चाहिँ तपाईँको के भन्छ एजले पनि भोलि होला अब तपाईँ ठ्याक्क अब त्यो पोइन्टमा पनि पुगेर बिहा पनि भयो होइन अनि अलिकति चाहिँ एजले पनि हो अब अझै अलिकति त्यसमा चाहिँ अनि तपाईँले गर्नुपर्ने काम एउटा के भन्छ त्यो तपाईँले गर्नुपर्ने कामहरू त आफै सेल्फ सस्टेनिङ तरिकाले चलिरहने होला होइन त्यो त तपाईँको सुरुवात गरेको अप्पर डोल्पादेखि लिएर अहिले प्रोजेक्टहरू होइन तर मैले भन्नु खोजेको अब यो मेन्टल हेल्थको कुराहरू मेन्टल हेल्थ जसरी भए पनि अब सबै हामी जो पनि स्पेसली अब गाउँतिर पनि त्यो हुन थालेछ मैले भन्नु खोजेको सहरमा जहाँ पनि जसलाई पनि मेन्टल हेल्थको इस्यु छँदैछ सुरुमा त्यो मेन्टल हेल्थलाई एक्सेप्टै गरेँ नि के हजुर मलाई किन भएको यो मेरो घर राम्रो भइदिएको हुन्थ्यो मेरो बुवा आमालाई दुःख नभइदिएको हुन्थ्यो होइन मेरो बुढीले पनि अब अलि राम्रो भइदिएको हुन्थ्यो बुढी त राम्रै हुनुहुन्छ तर मैले गर्दा उसलाई दुःख नभइदिएको हुन्थ्यो त्यो कुराहरू एक्सपेक्टेसनले गर्ने छ तर म अब चाहिँ एक्सेप्ट गर्न थालिसकेँ किन यो भयो भने लाइफ यस्तै छ जटिल छ यहाँ जे पनि कुरा चाहिन्छ किन्नै पर्छ जे पनि त्यो भनौँ न ग्लोबल यसमा त हामी भिज्नै परेछ सो यो भाव चक्रमा त हामी अल्झिसक्यौँ अब यसलाई एक्सेप्ट नगरेको हुन्न एक्सेप्ट गरेर अगाडि जाउँ एक्सेप्ट नगर्दाखेरि चाहिँ मेन्टल इस्यु भएको रहेछ मलाई होइन त्यो भन्नु खोजेको अनि अर्को कुरा म के भन्छु भन्दाखेरि जस्तै डोल्पामा मैले भने नि अस्ति अब एउटा बच्चा मैले भेटेँ नयाँ यो गाउँमा 10-11 वर्षको बच्चा तपाईँको चाहिँ नि आमा अर्को ठाउँमा पहिलो गयो बुवा पनि यताउता अब भनौँ न बुवालाई पनि दुःख छ रक्सी खेलेर लाएर त्यति छ 10-11 वर्षको बच्चाले त्यो घर खेत सबै आफै हेर्नुपर्ने छ कि दुःख होला तर उसलाई जहिले पनि हामी भेट्दाखेरि एकदम हाँसिरहेछ एकदम कुल छ अझ हामीभन्दा ऊ स्ट्रङ छ कि सबै कुरा उसले घरको सबै काम गर्नु पनि परेछ त्यो बाहेक पनि हाम्रो मिस एक्लै हुनुहुन्थ्यो त्यहाँ होइन मिसलाई कहिले के खाजा ल्याएर खुवाउने सधैँ हाँसेर कुरा गर्ने कसरी रमाइलो अनि यस्तो विचार गर्दाखेरि त्यो बच्चाको ठाउँमा मैले अर्को 10 वर्षको काठमाडौँको बच्चा मेरो भान्जा भान्जी कोही देख्यो भने त होइन ऊ त त्यो जति त स्ट्रेस त्यो जति त त्यो जिम्मेवारी लिएको छैन नि त तर सानो सानो कुरामा कति स्ट्रेस छ कति त्यो छ भनेपछि भनौँ न
गाउँमा तपाईँको कति सिम्पल छ कि लाइफ, सिम्पल छ, स्वीकार गरेछ भनेको मतलब त्यहाँ पनि दुःख छ, यहाँ पनि दुःख छ, तर यहाँको मान्छेले दुःखलाई लिँदैन, दुःखलाई स्वीकारै गर्दैन कि। होइन रेजिलियन्ट बन्ने उनीहरूको त्यो दुःखले उनीहरूलाई रेजिलियन्ट बनाएको छ होइन। अब त्यो चाहिँ अब त्यो पढाइमा चाहिँ ट्रान्सलेट गर्न सक्छ कि सक्दैन त्यो अर्को कुरा भयो होइन। त्यो रेजिलियन्सीले तपाईँले त्यो केही सिकिन्छ, त्यो आफैमा पनि हामीले उतार्न सक्ने कुरा हो नि त होइन। त्योबाट चाहिँ त्यो बच्चाबाट पनि हामीले पनि कम्प्लेन भन्दा पनि हामीले पनि त्यो रेजिलियन्सबाट त धेरै कुरा सिक्न सकिन्छ होइन। अब हेर्नु तपाईँसँग त म यसो इन्सपाइरिङ पर्सनालिटी हुन्छ कि होइन, धेरै हुन्छ नि, कुनै प्रायः देशहरूमा एउटा दुइटा हुन्छन् होला क्या यस्तो क्यारेक्टर हुन्छ नि पर्सनालिटी। अब मैले नेपाली टिचरहरूको बारेमा विभिन्न एकजना मैले ठ्याक्कै नाम चाहिँ मैले अघि पनि सर्च गरेँ भेटिनँ होइन। एकजना टिचर कोही हुन्छ क्या त्यो मङ्गोलियन नै हो होइन, तामाङ जस्तो लाग्छ, म स्योर चाहिँ छैन होइन। एकजना कसैले चाहिँ एउटा कुनै स्कुलमा चाहिँ भोलिन्टियर गरेर पढाउन गएको होइन, त्यहाँ यति बच्चाले मन परायो, त्यो क्वालिटी नै यति इम्प्रुभ भयो अरे कि होइन। त्यो टिचर जाने बित्तिकै त्यो एउटा सर्टेन टिचर होइन, त्यो टिचर त्यो स्कुलमा त्यो सरकारी स्कुलमा त्यो टिचरले छोड्यो कि सबैले प्राइभेटमा लान्छन् अरे क्या। अनि त्यसपछि त्यो टिचर नै बस्नुपर्छ भनेर म 2-3 वर्ष अगाडि एउटा भिडियो हेरेको थिएँ क्या होइन। तर त्यो उहाँ सर्टेन एउटा स्पेसिफिक स्कुलको हो होइन। तर त्यस्तो मान्छेहरू होइन, तर तपाईँले त त्यो त्यसमा पनि अर्को नेक्स्ट लेभलमा लगेर त्यहाँ कहाँ दुर्गम हुन्छ नि अप्पर डोल्पामा होइन, त्यहाँनिर पुग्न 8 दिन लाग्ने ठाउँमा होइन तपाईँले जसरी गर्नुभएको छ होइन। त्यस्तो त मैले इन्सपिरेसनल टिचर भनेर मैले सर्च पनि गरेँ होइन। उनीहरू प्रायः चाहिँ अब गाउँ भन्ने पनि एउटा के भन्छ गाडी साडी पुग्ने एउटा राम्रै सहर बजार जस्तो टाइपको गाउँमा छ क्या प्रायःको होइन स्टेसन। तपाईँको लागि त रातोरात सिचुएसन चेन्ज गरेर वहाँनिर गरौँ भन्ने पनि सकिँदैन, त्यो त कहाँ पुग्ने त्यति लाग्छ होइन। एक्चुअली तपाईँको त्यो अप्पर डोल्पामा भन्नु भने 8 दिनको लाग्थ्यो भन्नुभयो नि, अहिले पनि 8 दिनै हो कि के हो? अहिले चाहिँ के छ त्यो अघि हजुर अहिले चाहिँ नि अलिकति अब रोडहरू बनेछ होइन, तर गाडीहरू नगुरे पनि बाइकहरू गुड्छ, त्यही भएर 8 दिनको 6 दिन भनौँ अहिले। 6 दिन हिँड्ने त कति ठाउँमा हिँड्नै पर्छ, कति ठाउँमा बाइक गएको ठाउँमा बाइकबाट गयो, एटलिस्ट हिमालहरू क्रस गर्नलाई बाइकहरू छ, तर हिउँ छैन भने तर हिउँ ब्लकहरू छ भने त हिँड्नै पर्छ होइन। अब तपाईँ त्यस्तो ठाउँमा गर्नुभएको छ होइन, तपाईँको त स्टोरी चाहिँ होइन अब यति अनुकरणीय छ कि होइन, मान्छेहरूले चाहिँ इन्सपायर धेरै मान्छेहरूले सिकुन् होइन गरून् होइन। तपाईँको स्टोरी चाहिँ होइन धेरैभन्दा धेरै मान्छेको स्टोरी पुऱ्याउने हो। म चाहिँ भोलिको 2 दिन लगाएर म सबटाइटल हाल्नेवाला छु होइन। तपाईँको केही लास्ट वर्ड केही भन्नु छ भने भन्नु नि त होइन, तपाईँको अडियन्सहरूको लागि भए पनि होइन, अथवा तपाईँको होल एक्सपिरियन्सलाई चाहिँ एउटा इन्क्याप्सुलेट गरेर चाहिँ होइन त्यसको बारेमा चाहिँ एउटा केही भनिदिनु नि त। एकदम अब हामीले सधैँ देश बिग्रियौँ भन्छौँ, नेता बिग्रियौँ भन्छौँ, राजनीति बिग्रियौँ भन्छौँ, समाज बिग्रियौँ भन्छौँ। यसको मेन रुट भनेको हामीले हेर्ने हो भने हाम्रो बच्चाहरूले, हामी हुन त राम्रो संस्कारको देश हो तैपनि राम्रो कुराहरू हामीले सिकिरहेको छैनौँ बच्चादेखि नै होइन। देशप्रति समाजप्रति कसरी जिम्मेवार हुने हामी बाउआमाले नै सायद त्यो स्वार्थी बनाउँदैछ कि मेरो लागि मात्र सोच्ने होइन, देशको लागि सोच्ने, समाजको लागि सोच्ने चाहिँ बनाऊ हाम्रो बालबालिकाहरूलाई। र सँगै चाहिँ नि कसो छ भन्दाखेरि मैले अघि भने जस्तै हाम्रो काठमाडौँ हो, धेरै सुख सुविधा छ यहाँ, तैपनि कति कुराहरू गाह्रो छ। र मैले अघि भने जस्तै यो जुन किसिमको हामीले जहाँ पनि अहिले हेऱ्यो भने कहीँ पनि ठाउँमा नेपाल या एसियातिर कहीँ पनि गयो भने कति ठाउँमा हामी ठगिन्छौँ, कस्तो नराम्रो मान्छेहरू भोग्छौँ। यसको मेन कारण भनेकै दुर्गम ठाउँ गाउँठाउँको चाहिँ नि शिक्षा, त्यहाँको समाजहरू सामाजिक विकास नभएर हो होइन। त्यही भएर चाहिँ नि त्यही भनौँ न राम्रो शिक्षा, राम्रो त्यो भनौँ न विकास नपाएको मान्छेहरूबाट, त्यो कमजोर मान्छेहरू नराम्रो मान्छेहरू निस्किन्छन्, त्यसलाई युज गरेर हुन्छ कि त्यसलाई दबाएर हुन्छ कि कसरी हुन्छ। त्यही भएर हाम्रो जिम्मेवारी चाहिँ नि देशप्रति, दुर्गम ठाउँप्रति धेरै छ। सबैले चाहिँ नि अब हाम्रो युवाहरूले चाहिँ त्यो भनौँ न माथिको लेभलमा अहिले चुनाव हुँदैछ, धेरै मान्छेहरूले सुधार्ने कोसिस भइराख्नु भएको छ, तर हामीले तल्लो लेभलदेखि गाउँदेखि दुर्गमदेखि नै यो कुराहरू सुधार्नु पर्नेछ। र त्यसको मेन जरा भनेको शिक्षा हो। शिक्षा नै हो हजुर। डोल्पा मात्र होइन, धेरै कर्णाली मात्र होइन, नेपालको धेरै गाउँहरूमा चाहिँ नि राम्रो शिक्षकहरूको आवश्यकता छ होइन। धेरै शिक्षा पाइरहेको छैन कि होइन। त्यही भएर त्यो शिक्षा, त्यो राम्रो शिक्षा पुर्याउनलाई चाहिँ नि अब हामी कति युवाहरू विदेश जान खोज्छौँ, कति युवाहरू हामी भोलिन्टियर गर्न खोज्छौँ। र सबै युवाहरूलाई चाहिँ मेरो आह्वान के छ भन्दाखेरि अब डोल्पा जस्तो गाउँहरू जाउँ, गाउँ गएर भोलिन्टियर गर्न थालौँ, पढाउन थालौँ, त्यहाँ सिकाउन थालौँ। त्यहाँ तपाईँले सिकाउँदा आफूले पनि धेरै कुराहरू सिक्छ
र सँगसँगै चाहिँ विभिन्न सङ्घ संस्थादेखि राजनीतिक दलदेखि लिएर सबैलाई त्यो एउटा चाहिँ महाअभियानै थाल्नुपर्छ जस्तो लाग्छ कि गाउँमा चाहिँ शिक्षकहरू चाहिँ पठाउँ, भलिन्टियर शिक्षकहरू पठाउँ, त्यसलाई चाहिने सपोर्टहरू चाहिने त्यो ट्रेनिङदेखि लिएर सिस्टमदेखि लिएर सबै कुराहरू चाहिँ त्यो भनौँ न अबको नेताहरूले चाहिँ अब जितेको प्रतिनिधिहरूले चाहिँ त्यो गर्नुपर्छ। अनि तपाईँहरूसँग कोअपरेसन गर्नु पर्यो, उहाँहरूले पनि तपाईँहरूसँग कोअपरेसन गर्नको लागि त होइन, तपाईँहरूले एउटा स्ट्रक्चर बनाइसकेका हुन्छ नि त, कसरी गर्ने कसरी बढ्ने भनेर होइन। अब आजको बसाइ एकदमै रमाइलो भयो होइन, एकदमै के भन्छ ज्ञानमूलक पनि भयो होला धेरै साथीहरूको लागि भन्ने आश गरेको छु होइन। एउटा के बिचमा मैले ठ्याक्कै एउटा के सोधौँला भने त्यति खासै केही पनि इम्पोर्टेन्ट थिएन होइन। ल यतिमै एन्ड गरौँ न त। अब एकदमै रमाइलो भयो होइन, पछि अर्को कुनै भेटाइमा अरू कुनै बारे कुरामा चाहिँ गफ गरौँ न त फेरि है। ल थ्याङ्क यू भेरी मच है विनोद सर। हजुर थ्याङ्क यू सो मच प्रदीपजी, धेरै खुसी लाग्यो, धेरै मैले खुलेर कुरा गरेँ होइन। हजुर होइन, इट वाज माई प्लेजर। थ्याङ्क यू सो मच।